बोल्न एकदमै धेरै गुसमुगुस भइरहेको छ। बोल्न सक्नेहरूले बोलिरहेका छैनन्, बोल्न नसक्नेहरूले सहेर बसिरहेका छन्। धेरै विद्रोहहरू यो बिचमा यस्तो समय हुँदाहुँदै पनि केही विद्रोहहरू भइरहेका छन्। ती विद्रोही मान्छेहरूलाई समाजले कसरी हेरिरहेको छ? एउटा महिला विद्रोही हुँदै गर्दाखेरि यो समाजले, यो पितृसत्तात्मक व्यवस्थाले, समाजले कसरी उसलाई जज गर्दै आइरहेको छ? उसको बारेमा कस्ता खालका भाष्यहरू निर्माण हुँदै गइरहेका छन्? यो हामीले हरेक दिन सामाजिक सञ्जालमा देख्दै आइरहेका छौँ, परिवारभित्रको पितृसत्तामा देख्दै आइरहेका छौँ, राजनीतिक पार्टीभित्रको पितृसत्तामा देख्दै आइरहेका कुराहरू छन्। यी सबै कुराहरू छन्। बलात्कार भन्ने बित्तिकै हाम्रो दिमागमा छिया छिया भएको महिला, कपडा च्यातिएको महिला, यौन अङ्गबाट रगत बग्दै गरेको महिला र ऊ खप्न नसकेर मृत्युवरण गरेको महिला भनेर हाम्रो मानसिकतामा अहिले पनि त्यो चित्र आइरहेको हुन्छ। मान्छेहरूले बलात्कार जस्तो आपराधिक क्रियाकलाप र अपराधलाई यस्तो हल्का तरिकाले ब्रान्ड बनाइदिएको छ, बलात्कार भयो अरे भनेको छ, मान्छेले सजिलै तरिकाले भनिदिने गरेको छ। यस्तो किन भइरहेको छ? यो बलात्कारको मानसिकता, एउटा पुरुष चाहिँ बलात्कार भयो भन्दै गर्दाखेरि ऊ एकदम दम्बका साथ हिँड्नुपर्ने हाम्रो समाज, र एउटा महिला बलात्कृत हुँदै गर्दाखेरि उसले म कसरी सुरक्षित हुने होला, म यसबाट कसरी जोगिने होला, सकेसम्म बाहिर कसरी नआउने होला भनेर अहिले पनि हामी यो समाजमा यो मानसिकताले हुर्किरहेका छौँ। बलात्कार भन्ने बित्तिकै पुरुषले मेरो अधिकार हो भनेर दाबी गर्ने, एउटा महिलाले त्यस पछाडिको जीवनमा कसरी बाँच्ने भनेर एकदमै धेरै सहन नसक्ने स्थितिबाट गुज्रिरहनु पर्ने, त्यही समयमा परिवारको अपहेलना, समाजले गरेको तिरस्कार, यो हामी सोच्छौँ त यति धेरै गम्भीर छ यो विषय। ठन्डा दिमागले सोच्दाखेरि पनि यति धेरै गम्भीर लाग्छ यो विषय, तर धेरै पुरुष साथीहरूको दिमागमा, धेरै महिला साथीहरूको विषयमा दिमागमा यो विषय यस्तो बनेको छ, यो हाम्रो भोग्ने कुरा हो भन्ने छ केही महिलामा साथीहरूको, र यो किन भइरहेको छ केही पुरुष साथीहरूको, यो मेरो अधिकार हो भनेर खुलेआम हिँडिरहेको छ। यस्तो खालको गतिविधिहरू हरेक दिन बढिरहेका छन्। यो समाजमा अहिले पनि यस्तो खालको संस्कृतिको निर्माण भइरहेको छ। एउटा पुरुष अहिले पनि आफूभन्दा साना नाबालिगहरूमाथि आँखा लगाइरहेको हुन्छ, यौन हिंसाको दृष्टिले हेरिरहेको हुन्छ। ऊ आफूभन्दा सानो नै केटी रोज्ने, ऊ आफूभन्दा कलिलो उमेरको केटी रोज्ने, जो त्यो नाबालिगलाई कुनै पनि कुरा थाहा हुँदैन, ऊ हरेक कुराले परिपक्व भइसकेको हुँदैन, तर एउटा म्याच्योर बन्दै गरेको पुरुष जसले आफूलाई हरेक कुरामा देशभरि चिनाउन सफल भएको छ, तर उसको दायित्व उसले कति पनि सम्झिँदैन। यो मेरो दायित्व हो नाबालिगहरूलाई यस्तो ठाउँबाट मैले जोगाउनुपर्छ, उनीहरूलाई पनि केही सिकाउनुपर्छ भनेर कहिले पनि पुरुषको दायित्व बन्दैन। सेलिब्रिटी बनेका मान्छेहरू हरेक दिन होटलमा आफूभन्दा सानो उमेरको, 18 वर्षभन्दा तलको उमेरको महिला साथीहरूलाई लगेर उसले यौन शोषण गर्न पायो भने ऊ एकदमै खुसी हुन्छ। उसले साथीहरूको बिचमा गएर मजाले गफ लगाउँछ, आज मैले 15 वर्षको लगभग त्यस्तै 15 वर्षको भर्खरै कलिलो केटीलाई मैले यौन हिंसा गरेँ नि, बलात्कार गरेँ नि भनेर गर्वका साथ भन्ने खालको वातावरण, यो हाम्रो संस्कृति किन बनिरहेको छ, कसरी बनिरहेको छ? यस्तै संस्कृति मौलाउँदै गर्दाखेरि भर्खरै केही देशमा चिनिएका ठुला भन्ने अथवा सेलिब्रेटी भन्ने केही साथीहरू अथवा केही अपराधीहरू, त्यस्तैका मान्छेहरूका नाम पनि हामीले सुन्यौँ, थुप्रै नामहरू सुन्यौँ। ती नामको पछाडि मान्छेहरू अहिले पनि सेलिब्रेटी भइसके पछाडि मान्छेहरूलाई भेट्ने रहर हुन्छ, सबैलाई हुन्छ। मेरो पनि कुनै खेलकुद क्षेत्रको मान्छे सेलिब्रेटी मलाई लाग्दैन होला, तर समाज परिवर्तन गर्ने कोही आइडल छ भने त्यो मलाई पनि सेलिब्रेटी लाग्छ, उसँग भेटौँ भेटौँ लाग्छ, केही अन्तरङ्ग छलफल गरौँ जस्तो लाग्छ, त्यो मेरो दिमागमा पनि आउँछ। आफ्ना आफ्ना सेलिब्रेटीहरू हुन्छन्, आफ्ना आफ्ना दिमागका, विचारका, बुझाइका सेलिब्रेटीहरू हुन्छन्। म कुनै मान्छेलाई भेट्न जाँदै गर्दाखेरि उसले मलाई यो हिंसाको नजरले हेरेको छ भन्ने कुरा थाहा नहुन सक्छ, तर
उसले बुझाउने कुरा किन दायित्व सम्झदैन? देशको नाम राख्ने, इज्जत राख्ने मान्छेहरूले आज एउटा बालिकालाई मैले बचाउनु पर्छ, ऊ मेरो बहिनी हो, दिदी बहिनी जस्तै हो, एउटा आमा जस्तै हो भनेर किन सोच्दैन र दाम्माका साथ भन्छ? अहिले पनि आफूभन्दा कम उमेरको महिलासँग बिहे गर्ने चलन अहिले पनि हामी नै छ, किन त्यस्तो भइरहेको छ? आफूभन्दा कम उमेरको महिलाहरूलाई यौन शोषण गर्न किन चाहन्छ पुरुष? उमेरको कुरा आइरहेको छ यहाँ, उमेर 18 कटेको, 17 कटेको, 15 कटेको भन्ने कुरा आइरहेको छ। तपाईँ हामी सोचौँ न, हामी 17-18 वर्षको उमेरमा कस्ता थियौँ होला? हामी आफैलाई सोचौँ, स्कुल पढ्दै गरेको बाटोमा बसेर केटाहरूले गलल हाँस्दै गरेर जिस्काउँदा के बोल्ने के नबोल्ने अकमक्क भएर फर्केर आएको हामी आफ्नै थुप्रेको अनुभव छ। हामी यस्तो अनुभव, यस्तो के गर्ने भनेर परिपक्व नभइसकेको उमेरमा एउटा म्याच्योर मान्छे जो आफूलाई सबै कुराले म यस्तो हो भनेर चिनाउन चाहन्छ, त्यो पुरुष साथीको कुनै दायित्व हुँदैन? त्यो दायित्वबाट उसले केही कुरा सोच्नु पर्दैन? उसको नैतिकता हुँदैन? हरेक कुरामा महिलामाथि प्रश्न उठ्ने गर्छ, ऊ किन गई भन्ने कुरा हुन्छ। यस्ता खालका थुप्रै तर्कहरू अहिले आए। भर्खरै सन्दीप लामी छानेको केस हामीले उसको पक्षमा फैसला भएको देख्यौँ। मान्छे हरेक मान्छेहरू अपराधिक त हुँदैनन्, तर उसलाई नजानेर पनि ऊ अपराधिक बन्न सक्छ। तर यो कुरालाई स्वीकार्न अझै पनि हामीलाई यति धेरै अप्ठ्यारो छ। कुनै पनि पुरुषले झुक्नु हुँदैन, महिलाले हरेक कुरा सहनुपर्छ भन्ने भाषा स्थापित छ। यही भाषामा टेकेर, यही भाषामा टेकेर आज यहाँका सन्दीप लामी छानेहरू जस्ता मान्छेहरू जुन भिडको अगाडि पुरै बलात्कारी मानसिकता अथवा बलात्कारको एउटा आरोप लागेको, अपराधी ठहर गरेको, एउटा महिलाले भन्दै गरेको मान्छे आज यस्तो मजाले पुरै फुल माला अबिर जात्रा गरेर पञ्चे बाजा बजाएर उसलाई सम्मान गरेको छ, हाम्रो समाज आज कहाँ छ? आमाहरूले सोच्नु पर्दैन, आफ्नै छोरीलाई पर्नुपर्छ हरेक हिंसाको कुराहरू आफ्नै छोरीले भोग्नुपर्ने? यो कस्तो खालको बनिरहेको छ हाम्रो समाज? पितृसत्ताले यस्तो गरी प्रयोग गरेको छ, हरेक पुरुषले आफ्ना यस्ता यस्ता हिंसाहरू, आफू पनि परेको कुराहरू बाहिर आउने डरले थुप्रै पुरुषहरू बोलिरहनु भएको छैन, हामीले देखिरहेका छौँ। यति दार्शनिक पुरुषहरू हुनुहुन्छ, थुप्रै पुरुषहरू पितृसत्ताको विरुद्धमा हामीलाई नै आएर प्रशिक्षण दिने पुरुषहरू हुनुहुन्छ, तर यस्ता विषयमा कोही पनि बोल्नु भएको छैन। किन बोल्नु भएको छैन? उहाँहरूका पनि कहीँ न कहीँ कमजोरी छन्, उहाँहरू पनि कहीँ न कहीँ यौन हिंसा अथवा कुनै पनि अपराधमा जोडिनु भएको छ। आफ्ना कर्तूतहरू बाहिर आउने डरले अहिले पुरुष साथीहरू मौन बसिरहनु भएको छ, यो हामीले देखिरहेका छौँ। हामीले महिलालाई मात्रै अलग्याएर पुरुषहरूलाई छुट्टै बनाउनु पर्छ भन्ने हाम्रो पनि त्यो अभियान होइन र हामीले पनि त्यसरी सोचेका छैनौँ। तर हिजो छोरीलाई स्कुल पढ्न जान नदिइरहेको अवस्थामा छोरो गएर स्कुल पढेको छोरा हो, उसले अलिकति भए पनि समाज केही बुझेको छ, उसले अलिकति भए पनि केही पढेको छ भने उसको सिकाउने दायित्व पनि सँगसँगै हुनुपर्छ भन्ने कुरा पुरुष साथीले बिर्सनु हुँदैन। र आफूसँगै हिँडिरहेका महिला साथीहरूलाई अलग गरेर आफ्नो हिंसा अथवा आफूले गरेको अपराध बाहिर निस्कने डरले महिलाहरूमाथि लगातार उत्पीडन गरिरहने र चुप रहिरहने, मौन बसिरहने छुट तपाईँहरूलाई पनि छैन। तपाईँहरूलाई छुट छ भने तपाईँहरूलाई हामीले अबदेखि को पुरुषहरू अपराधिक हो हाम्रो नजरमा पनि हामीले सजिलैसँग छुट्याउन सक्छौँ। हामीले एक एक गरेर छुट्याउन नपरोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यही बिचमा उमेरको कुराहरू आए, आफ्नो इच्छाले गएका कुराहरू आए, त्यस पछाडि महिलाहरूले समाजलाई यति चिमटी चिमटी ढुङ्गाले हानेर मारिरहेको छ। भर्खरै मात्रै गौशाला 26 विषयमा हामीले एउटा विरोध कार्यक्रम गऱ्यौँ। सामाजिक सञ्जालमा देखिन्छ पुरुष साथीहरूको बलात्कारी मानसिकता यति धेरै हावी भएको, हामीले त्यहीँबाट कमेन्टबाट हेर्न सक्छौँ। एउटा पुरुष यति धेरै बुझेको पुरुष छ, त्यस्तै हो बोल्ने, उसले यति बोलेको छ महिलालाई तथा नाम जथाबारी बोलेको छ। हामीले एउटा नाटक प्रस्तुत गरेका छौँ, म पनि गौशाला 26 भनेर, उहाँ नाटक प्रस्तुत गर्ने साथीलाई यस्तो खालको समाचार लेखेर मान्छेहरूले घरमा जान नसक्ने बनाइदिएको छ।
यस्तो खालको चेतना कि विषयवस्तुको गम्भीरता के हो, त्यसलाई बुझ्ने कुरा के हो, त्यसको राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन्, कसैलाई बुझ्ने फुर्सद छैन, कसैलाई सोध्ने फुर्सद छैन। एउटा महिलामाथि सिधै एउटा समाचार लेखिदिन्छ, भाइरल हुन्छ, ती समाचार सबैलाई सेयर गर्न लगाइन्छ, पैसा दिएर पनि सेयर गर्न लगाइन्छ। यो गर भनेर आफ्नो ग्रुपहरू बनाउने, ठिक र बेठिक छुट्याउने भन्दा पनि कसलाई जिताउने र हराउने भन्ने खालको यस्ता खालका लडाइँहरू हामीले सामाजिक सञ्जालबाट पनि थुप्रै देखिरहेका छौँ। यसले हाम्रो समाज कतातिर गइरहेको छ, यो समाजले साँच्चै नै आजको पितृसत्तासँग लड्ने खालको महिलाहरू उत्पादन गर्न सक्छ कि सक्दैन, अझै पितृसत्तालाई जोगाउँदै गर्दै जोगाउँदै लगेर पुरुषहरूले अझै हिंसा गर्दै जाने हो कि पितृसत्ताले महिलाहरू पनि आफै हिंसाको शिकार बनिरहनु भएको छ। हरेक घटना घटोस् पुरुषहरूले आफू नबोलिकन महिलाहरूलाई अगाडि सार्दिएको थुप्रो घटना देखेको छु मैले। महिला साथीहरूले मलाई इनबक्समा पठाउनुहुन्छ, तपाईँलाई लाज लाग्दैन, के भएको छ, आत्महत्या हो कि हत्या हो, पुरै फैसला नगरिकन अदालतले फैसला नगर्दै तपाईँहरूले यो भनेर निर्कोल गर्न सक्नुहुन्छ भनेर महिला साथीहरू हामीसँग भिड्नुहुन्छ होइन। अरूको थुप्रो यहाँ बसिरहेको थुप्रो साथीहरूलाई यस्ता म्यासेजहरू आउने गर्छन्, महिलालाई यस्तोसँग प्रयोग गरिन्छ, पुरुषहरू आफू आफ्नो सत्ता जोगाउने नाउँमा महिलाहरू चाहिँ यस्तो तरिकाले प्रयोग भइरहेका छन्। यसको अर्थ राजनीति पनि छ जस्तो लाग्छ मलाई। अहिले पनि महिलाहरू आत्मनिर्भर बन्न खोजिरहेका छौँ, तर सबै महिलाहरू आत्मनिर्भर बनिसकेका छैनौँ। यसमा अर्थतन्त्रसँग धेरै कुराहरू जोडिएको छ। अहिले पनि पुरुषले खान दिँदैन, अब यसको घरमा म बस्न पाउँदिन भन्ने डरमा थुप्रै महिलाहरूले घटना सहेर हिंसा सहेर बसिरहनु भएको छ, यो हामीले देखिरहेका छौँ। यस्ता थुप्रै घटनाहरू छन्, हामीसँग थुप्रै साथीहरू आउनुभएको छ। तपाईँहरू यति धेरै निष्पक्ष भएर सोच्नुहोस्, एउटा बाउले आफ्नो छोरीलाई बलात्कार गरिरहेको छ, बाउबाट बलात्कृत भएको छ, तपाईँहरू सोच्नुहोस् त त्यो ठाउँमा बसेर यस्तो खालको तथानाम बोलेको छ, यस्तो बोलेको छ कि हामीले गौशाला यो सन्दीप र गौशाला 26 यो जुन निर्णय भयो यो चाहिँ आइसके पछाडि यो न्याय भएन भनेर हामीले आन्दोलन गऱ्यौँ, त्यहाँ पुरुष साथीहरूले लेख्नु भएको छ यो चाहिँ कहाँको यो यस्तो के केटी हो यसलाई चाहिँ सामूहिक रूपमा बलात्कार गर्नुपर्ने भनेर के कमेन्ट गरेको छ एउटा साथीले। आफूलाई कुन ठाउँमा राखेको छ एउटा पुरुष साथीले? सामाजिक सञ्जालमा एउटा महिला साथीलाई खुलेआम तँलाई म सामूहिक बलात्कार गर्छु भनेर त्यो दम्बले किन भनिरहेको छ पुरुषले? यो पितृसत्ता होइन? अनि यो पितृसत्तालाई, पितृसत्ताको विरुद्धमा हामी बोल्दाखेरि हामीलाई यस्तो तथानाम जे मन लाग्छ त्यही बोल्न पाइन्छ एउटा पुरुष साथीले? यो कहाँबाट उसलाई आँट आउँछ? यो आँट भनेको यो समाजले दिएको छुट हो, हामीलाई यो समाजले पुरुष भएर केही भए पनि लाभांश दिएको छ भनेर सोच्नु पर्दैन? एउटा महिला साथी रुँदै हेर्दाखेरि उसलाई सान्त्वना दिने कहाँ छ कहाँ छ, ए त यस्तो भएर सुत्न गएको थिइस् त्यही भएर तँलाई हिंसा गर्यो, गऱ्यो त के भयो भनेर खुलेआम भन्न सक्ने पुरुषहरू बनेका छन्। महिलाहरू त्यसलाई सहयोग गर्ने बनेका छौँ। यस्तो अवस्था भइरहेको छ, अहिले पनि यति धेरै नाबालिगहरू हिंसाको शिकार बनेको छन्। लगभग 60-63% नाबालिगहरू चाहिँ हिंसाको शिकार बनेको छन्। यो कति डरलाग्दो तथ्याङ्क हो, यसलाई पुरुषकै ठाउँमा बसेर हेरौँ त हरेक घरमा आफ्नै दिदीबहिनीहरू कोही न कोही पुरुषबाट हिंसामा परेकै छ। उसलाई थाहा नहोला, हाम्रो समाज यस्तो छ कि आफ्ना केही कुराहरू पनि राम्रोसँग भन्न नसक्ने खालको समाज छ। यी थुप्रै कुराहरू छन्, यी समस्याहरूको समाधान हामीले अवश्य पनि खोज्नुपर्छ। आज महिलाहरूका मुद्दा राजनीतिक पार्टीहरूले महिलाले गर भनेर छोडिदिएको छ। कति राजनीतिक पार्टीहरूले यो वर्गीय मुद्दा सँगसँगै हल हुने कुरा हो, त्यसैले अब यो चाहिँ वर्गसँगै समाधान हुन्छ, तपाईँहरू छुट्टै उठाउनु पर्दैन भनिदिएको छ। यो चाहिँ राजनीतिक शक्तिको आडमा थुप्रै घटनाहरू भइरहेका छन्, जोगाइरहेका छन्। अनि यी थुप्रै घटनाहरूलाई चाहिँ हामीले नजरअन्दाज गरेर अनि हामी राजनीतिभन्दा बाहिरबाट यो समाधान खोज्ने ठाउँमा छौँ, जुन कुरा एकदम गलत छ।
राजनीतिक रूपमा जोगाइरहेका छन् थुप्रै हिंसकहरूलाई अपराधीहरूलाई बलात्कारीहरूलाई त्यसकारण यसको बियो भनेकै राजनीतिक हो अहिलेको पुँजीवादी व्यवस्थाले महिलाहरूलाई यति धेरै शोषण गरेको छ सबैभन्दा बढी बिक्री हुने अथवा यो सबैभन्दा बढी प्रयोग हुने भनेर महिला भनेर भन्ने गरिन्छ सबैभन्दा बढी महिलाहरूलाई यौन शोषण गरेर अहिले पनि व्यापार गरेर पैसा कमाउने व्यापार गर्ने पुँजीवादी व्यवस्थाभित्र हामी अहिले पनि छौँ यही व्यवस्थाबाट हामीले त यस्ता कुराहरूको समाधान देख्न सक्दैनौँ यसले त झन् महिलाहरूलाई उत्पीडन गर्दै गर्दै लगिरहेको छ त्यसैले हामी अहिले पनि उत्पीडनमा परेका सबै वर्गका साथीहरू एकै ठाउँमा भएर लड्नुको भन्दा अरू विकल्प छैन त्यसैले अझै पनि आन्दोलनहरू सङ्घर्षहरू हुन जरुरी छ यो आन्दोलन सङ्घर्षमा हामी अझै पनि अगाडि जाने मैले यहाँ तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रममा हामीले तिनजना वक्ता हुनुहुन्छ हाम्रो बिचमा उहाँहरूलाई हामीले प्यानल छलफल भनेर एउटा डिस्कसनमा उहाँहरूलाई हामीले प्यानल डिस्कसन गर्छौँ उहाँहरूलाई हामीले प्रश्नहरू सोध्छौँ र तपाईँहरूलाई लागेको पनि सोध्न सक्नुहुन्छ उहाँ राई विज्ञ हुनुहुन्छ उहाँ अहिले नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ त्यस्तै गरी हामीसँग शशि बस्नेत हुनुहुन्छ उहाँ पेसाले अधिवक्ता हो र उहाँ साथै पत्रकार कर्मी पनि हो यदि सानो परिचय गऱ्यो भने सायद पुग्छ नै होला कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले एउटा सानो कवितांश सुनाउन चाहेँ गोविन्द वर्तमानको अस्तित्व सोच उहाँ भन्नुहुन्छ मेरा क्रोधहरू सकिएपछि अन्यायमाथिका मेरा प्रतिक्रियाहरू सकिनेछन् अपराधहरूमाथि मेरो आक्रोश पुग्ने छैन त्यति बेला म स्वयं सकिनेछु यो कवितांश मैले यसकारणले सान्दर्भिक लाग्यो कि हामी सबैजना यहाँ सायद आक्रोशितै भएर आएका छौँ हामीलाई जुन पछिल्ला समयमा देखेका घटनाहरू छन् त्यसले हामीलाई आक्रोशित तुल्यायो र हामी यो आक्रोशलाई चाहिँ एउटा सृजनात्मक तरिकाले अभिव्यक्त गर्न आएका छौँ यहाँ र त्यही सिर्जनाको मार्फतबाट हामी नयाँ समाजको पनि परिकल्पना गर्न खोजिरहेका छौँ त्यसो हुँदाखेरि आज हामी बलात्कारको बुझाइ व्याख्या र वास्तविकताको बारेमा कुरा गर्दैछौँ र यो कुरा गरिराख्दाखेरि हामीले यसको कानुनी पाटो यसको सामाजिक पाटो र यसको आर्थिक पाटो अथवा सामाजिक आर्थिक पाटोको बारेमा बृहत्तर चर्चा गर्नेछौँ हामीले हाम्रो एक चरणको कार्यक्रम सकिसकेपछि तल फ्लोरबाट पनि केही प्रश्नहरू लिनेछौँ र मलाई थाहा भएसम्म आयोजक साथीहरूले यो कार्यक्रमको अन्तिममा आफ्नो तर्फबाट एउटा निष्कर्ष पनि सुनाउने भन्नुभएको छ यो सबै तिनवटा यो प्यानलिस्टको कुराहरू सुनिसकेपछि त्यसो हुँदाखेरि त्यसपछि हामी कार्यक्रमको अन्त्य गर्नेछौँ सबैभन्दा सुरुमा मैले अब सुरु गर्न चाहेँ मैले शशि बसु नामबाट सुरु गर्न चाहेँ यो त्यसलाई दाबी राख्नुपर्छ मैले तपाईँलाई सुरुमा सोध्न चाहेको प्रश्न चाहिँ बलात्कारलाई कानुनी रूपमा परिभाषित गर्नु पऱ्यो भने हामी कसरी गर्न सक्छौँ कानुनलाई एक ठाउँमा राखेर अनि कतिपय अवस्थामा केस लहरू छ त्यसमा अदालतबाट भएका व्याख्याहरू समग्र रूपमा हेर्दाखेरि कसरी गर्न सकिन्छ भन्दाखेरि भने त्यति चाहिँ अझ धेरै प्रश्न हुन्छ जस्तो लाग्छ मलाई हाम्रोमा 2063 सालभन्दा अगाडिसम्म चाहिँ बलात्कारको परिभाषा गर्दाखेरि कुनै पनि महिला चाहिँ जो चाहिँ परिस्थिति छ भनेदेखि चाहिँ पुरुषले जबरजस्ती कर्मी गरेको अवस्थामा चाहिँ त्यो बलात्कार हुने भन्ने व्यवस्था थियो भने 63 पछिको संशोधनलाई यदि हामीले हेर्छौँ र अहिलेको कानुनमा पनि हेर्छौँ भनेदेखि चाहिँ के भन्छ भन्दाखेरि हाम्रो कानुनले कुनै पनि व्यक्तिले है कुनै पनि व्यक्तिले कुनै पनि महिलालाई उसको मन्जुरी बिना गर्ने गर्छ भने त्यो जबरजस्ती कर्मी हुन्छ भन्छ है तर त्यो महिला चाहिँ 18 वर्षभन्दा मुनिको छ भनेदेखि चाहिँ उसले दिएको मन्जुरीलाई मन्जुरी मान्दैन भन्छ है अहिले म मन्जुरीको पनि आउँछु पहिला हामीले प्रश्न हुनुपर्ने कुरा के भन्दाखेरि हाम्रो समाजमा अहिले पनि धेरैजनालाई के लाग्छ बलात्कार चाहिँ पुरुषले मात्रै गर्छ भन्ने बुझाइ छ तर कानुनलाई हेऱ्यौँ भनेदेखि 63 पछि कुनै पनि व्यक्ति भनेको कारणले गर्दा महिलाले पनि महिलालाई जबरजस्ती कर्मी गर्न सक्छ र गरेको अवस्थामा चाहिँ बलात्कार उसमा चाहिँ सजाय हुने गरेर व्यवस्था भएको छ र सर्वोच्च अदालतले एउटा मुद्दामा एउटा महिलाले कृत्रिम लिङ्ग प्रयोग गरेर एउटा बालिकालाई कर्मी
गरेको केसमा चाहिँ जबरजस्ती गरेको हो भनेर चाहिँ व्याख्या भइसकेको कारणले गर्दा पहिलो यो क्रम चाहिँ हामी तोड्न आवश्यक छ है. अब दोस्रो कुरा चाहिँ मन्जुरीको कुरा गर्दाखेरि स्पष्टसँग मन्जुरीलाई चाहिँ के हो भनेर नभने पनि कस्तो कस्तो कन्डिसनमा चाहिँ मन्जुरी हुँदैन भनेर त्यहाँ हामी व्यवस्था छ. यदि हामीले छुरीको महलमा हेऱ्यौँ भने चाहिँ मन्जुरीको कुरा गर्दाखेरि लिखित रूपमा लिएको, मौखिक रूपमा लिएको अथवा आचरणबाट दिएको मन्जुरीलाई मन्जुरी मान्नुपर्ने भन्छ. तर करणीको महलमा हेऱ्यौँ भनेदेखि चाहिँ कर, का, डर, घात, दबाब होइन, बन्धक बनाएर अथवा चाहिँ यो अपहरण गरेर मन्जुरी लिएको अवस्थालाई चाहिँ मन्जुरी मान्दैन भनेर भन्छ है. अब यहाँ मन्जुरीको कुरा गर्दाखेरि चाहिँ स्पष्टसँग त्यो दर भाग हो कि होइन अथवा दबाब प्रभावको कुरा के हो भने कानुनले नबोलेको अवस्थामा केसले बोलेको छ. केसले बोल्दाखेरि के भनेको छ भन्दाखेरि जब कुनै पनि चाहिँ व्यक्ति आर्थिक रूपमा सम्पन्न छ त्यसको पावर पीडित र पीडकको बिचको पावर रिलेसनलाई हेर्नुपर्छ. अर्को भनेको चाहिँ उनीहरू बिचको आर्थिक रिलेसनलाई पनि हेर्नुपर्छ र उसको पोजिसन के छ भन्ने कुराले पनि त्यो चाहिँ प्रभाव पार्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ भनेर व्याख्या भएको छ. त्यस्तो अवस्थामा पावर रिलेसन चाहिँ इम्ब्यालेन्स भएको अवस्थामा चाहिँ कुनै पनि व्यक्तिले आफ्नो स्वतन्त्र तरिकाबाट मन्जुरी दिन सक्दैन. त्यस्तो अवस्थामा चाहिँ समाजले हेरेको जसरी लुगा च्यातिएको अथवा चिच्याएर कराएको अथवा चाहिँ ढुक्क्या किसिमको जुन जबरजस्ती गर्मी हुन्छ त्यो नभएको अवस्था हुन्छ र उसले चाहिँ त्यस्तो अवस्थामा मन्जुरी दर तहाकै पनि दिएको अवस्था हुने भएको कारणले त्यसलाई स्वतन्त्र मन्जुरी मान्न सकिँदैन भन्छ है. अब हामीले झुक्क्याएको विषय हेर्ने हो भने झुक्क्यानमा पारेको विषय हेर्ने हो भने नेपालमा पनि झुक्क्याएको विषयमा कुनै एउटा काम गर्छु भनेर लगेर अर्को काम गरेर जबरजस्ती कर्मी गरेको अवस्थामा चाहिँ त्यो जब त्यसलाई पनि मन्जुरी मान्दैन. इन्डियाको ल हेऱ्यौँ भनेदेखि चाहिँ अहिले भर्खरै इन्डियाले चाहिँ के भनेर उसको लमा चेन्ज गरिसकेका छ भन्दाखेरि कसै विवाह गर्छु भनेर बाचा गरेर विवाह गर्दैन भने पनि त्यो जबरजस्ती कर्मी अन्तर्गत पर्छ र त्यो चाहिँ झुक्क्याएर गरेको भन्ने भएर सजायको व्यवस्था गरेका छ. र त्यहाँको पनि केसले चाहिँ दुई तिनवटा केसमा चाहिँ विवाह गर्नलाई मन्जुरी दिएको कारणले गर्दाखेरि मात्रै यो शारीरिक सम्पर्क गर्नलाई अनुमति दिएको हो, त्यो मन्जुरी दिएको हो. भोलि तिमीले चाहिँ बिहा गर्छौ भनेर बाचा गरेर बिहा गरेनौ भने पनि त्यो झुक्क्याएको हुन्छ, त्यो मन्जुरी हुँदैन भनेर चाहिँ सजायको व्यवस्था गरेको कारणले गर्दाखेरि फरक फरक तरिकाबाट त्यसलाई चाहिँ व्याख्या गरेर बुझ्न सकिन्छ है. अब समग्रमा हेर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो जति पनि समाजमा चाहिँ रेपको कुरा हुँदाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि सेक्सुअल डिजायरको कारणले गर्दाखेरि हुन्छ भन्ने कुरा अथवा सेक्सुअल निजको कारणले हुन्छ अथवा मान्छे केटा मान्छे भनेको चाहिँ हिंसक हुन्छ भन्ने बुझाइको कारणले गर्दाखेरि चाहिँ रेप हुन्छ भन्ने बुझाइ छ. तर हाम्रो जस्तो जुन चाहिँ समाज जहाँ चाहिँ रेप चाहिँ एउटा कल्चर हो अथवा जहाँ चाहिँ महिलालाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै तल्लो स्तरमा राखिन्छ अलिकति अहिलेको कुरा अलिक थप क्लियर गरिहाल्छ है. अनि अर्को अब त्यहाँ चाहिँ महिला भन्ने कुरा राखेको कारणले गर्दा त्यहाँ महिला पीडित चाहिँ महिला मात्रै हुनुपर्छ भन्ने हामीले बुझाइ छ नि. त्यो सजायको अवस्थामा सतीत्व जोडिएको कारणले गर्दा त्यहाँ महिला भन्ने शब्द परेको होला. तर कतिपय अवस्थामा केटा चाहिँ रेपमा पर्छ कि पर्दैन भन्ने प्रश्न जहिले पनि हामी भावार मैले क्लियर गर्छु है. अप्राकृतिक मैथुन भन्ने गरेको अवस्थामा पनि सजाय हुने व्यवस्था कानुनले गरेका छ है. त्यो अप्राकृतिक मैथुन गरेको अवस्था भन्दाको केटाकेटाले भएको अवस्थामा पनि त्यहाँ चाहिँ सजायको व्यवस्था छ भने बालबालिकामाथि यदि अप्राकृतिक मैथुन हुन्छ भने त्यो चाहिँ फेरि रेपमा जति सजाय हुन्छ उमेरको आधारमा सजायको व्यवस्था छ नि. त त्यो भएको कारणले अप्राकृतिक मैथुनमा बालबालिकामाथि भयो भने त्यही अनुसार चाहिँ सजाय हुन्छ. अर्को कुरा चाहिँ बालबालिका अथवा बालकको हकमा चाहिँ बालकलाई चाहिँ बालबालिका सम्बन्धी ऐनले के कुरालाई चाहिँ गरेको छ भन्दा यो जति पनि बालकमाथि हुने यौन शोषण अथवा यौनको लागि प्रयोग भएको अवस्थालाई पनि चाहिँ यो बलात्कार सम्बन्धी जुन कानुनी व्यवस्था छ नि त्यो कानुनी व्यवस्थाकै आधारमा चाहिँ सजायको व्यवस्था गरेको कारणले गर्दाखेरि कुनै पनि बालकमाथि यदि त्यस्तो हुन्छ भने चाहिँ त्यो चाहिँ फेरि त्यही दायराभित्र आउँछ भन्नुहोस्. धन्यवाद. त्यसो हुँदाखेरि चाहिँ म डाक्टर मिना पौडेलमा है, अब कानुनको एउटा परिभाषा हुने भयो, कानुनको परिभाषा र समाजशास्त्रीय ढङ्गले हेर्दाखेरि त्यसमा सामञ्जस्यता देखिन्छ कि देखिँदैन, कति फरक छन्, कति समान छन्, के समाजशास्त्रीय ढङ्गले हेर्दा कानुनले बलात्कारलाई सही रूपमा परिभाषित गरेको छ त? अब तपाईँको प्रश्नको छोटकै उत्तरमा कानुनी परिभाषा र सामाजिक संरचनागत विभेद र सामाजिक दृष्टिकोण मिल्दैन.
नमिलेको कारण के हो त भन्दाखेरि शक्ति अघि शशीजी ल्याउनु भएको कुराले भन्दाखेरि शक्ति सन्तुलनमा त्यो सन्तुलन हुँदैन है. समाजले कानुनले सबैलाई बराबर भन्छ, समाजले एउटालाई शक्तिशाली बनाइदिन्छ अर्कोलाई शक्तिविहीन बनाइदिन्छ, समस्या त्यहाँ देखिन्छ. अब त्यो समाजले भनेको समाज भनेको के हो त भन्दाखेरि दुई तिनवटा कुरा गर्छन्, तिन चारवटा हामी शक्तिको कुरा गर्छौँ त्यसलाई हामीले निरपेक्ष रूपमा हेर्न सकिँदैन. शक्ति भन्ने बित्तिकै त्यहाँ सांस्कृतिक शक्तिका कुराहरू छन् जुन यौनिकताप्रतिको दृष्टिकोण. पुरुषको यौनिकता चाहिँ शक्ति, महिलाको यौनिकता चाहिँ कमजोर होइन. पुरुषको यौनिकता शुद्ध, महिलाको यौनिकता विशुद्ध होइन, त्यो दूषित. अनि त्यसपछि गएर अर्को भनेको अघि हाम्रो सुरुमा पनि ल्याउनु भएको थियो शशीजीले ल्याउनुभयो आर्थिक कुराहरू, अर्को भनेको आर्थिक शक्ति है. बलात्कारमा अहिले नेपालको कानुन, नेपालको होइन समग्रमा मैले 10-12 देशमा काम गर्दाखेरिको मेरो अनुभव के छ भन्दाखेरि बलात्कारमा अब बलात्कारीले जित्नुको पछाडि थुप्रै पक्षमध्ये पैसा छ है, किनभने उसँग अर्थ छ. ऊ किनभने बलात्कारी अधिकांश अब शशीजीले भन्नु महिला पनि छन् छन् महिला पनि, तर के भन्दाखेरि बलकीय दृष्टिकोणले हेर्दाखेरि त बलात्कार गर्ने हैसियत राख्ने महिलाको भन्ने कुरा आउँछ होइन. तपाईँले त्यसलाई जातीयताको रूपमा हेर्नुहोस्, धार्मिक रूपमा विभिन्न पक्षबाट अहिले धेरै मानिलाएको शब्द मिल्यो छोटो कार्यक्रममा, तर मैले भन्न खोजेको आर्थिक शक्तिको शक्तिको कुरा गरेको. जसले बजारमा सबै कुरा किन्न सक्छ, न्याय किन्न सक्छ होइन, शोषण किन्न सक्छ, विभेद किन्न सक्छ, मान्छेको पहिचान किन्न सक्छ, आर्थिक शक्ति भनेको. हाम्रो कानुनले दिएको महिला भनेको जहिले पनि आर्थिक रूपमा पराधित प्राणी हो, पुरुष भनेको जहिले पनि आर्थिक रूपमा सबल प्राणी हो. त्यहाँ हामीले त्यसरी हेर्नुपर्ने हुन्छ. त्यसको प्रयोग दुरुपयोग सबै बलात्कार केसमा हुन्छ, सबैमा हुन्छ. हिंसामा बलात्कारको कुरा गर्दैछौँ अहिले हामीले. अर्को भनेको हाम्रो सांस्कृतिक मूल्य मान्यताहरूमा तपाईँलाई बङ्गलादेशमा अहिले भर्खर एउटा अनुसन्धान भएको थियो, त्यो बिहान हिजो मैले पढ्दै थिएँ, त्यो एउटा यो प्राज्ञिक लिटरेचर एउटा त्यसले के भन्छ, त्यो सबै बङ्गलादेशमा भएको छ तर सबैमा हामी कहाँ मिल्छ, हेरौँ इन्डिया नेपाल यो सबै ठाउँमा मिल्छ. हाम्रो जस्तो पिछडिएको र हाम्रो जस्तो पुँजीवादले सिन्चित गरेको सामन्ती समाज भन्छु म, है. पुँजीवादले सिन्चित चाहिँ गरेको छ तर समाज सामन्ती छ. त्यो समाजसँग मिल्ने एउटा अध्ययनले के भनेको छ, त्यसको निष्कर्ष भन्दाखेरि हाम्रा सांस्कृतिक मूल्य मान्यताहरू सामाजिक चेतनाले होइन, हाम्रो ज्ञानले बुद्धिले होइन, विवेकले होइन, सबै धर्मबाट निर्देशित छन्. ती धर्ममा के छ, महिलाको कुन स्थान छ, पुरुषको कुन स्थान छ, मैले व्याख्या गर्नु पर्दैन है. त्यही भएर सामाजिक रूपले तय गरेका कुरीतिहरूलाई मूल्य मान्यताको रूपमा लेप लाउने धर्म र अनि त्यसले कानुनले चाहिँ त्यसलाई मूल्य मान्यता हो भनेर मानिदिँदाखेरि हाम्रा कानुनहरू के भइरहेको, त्यसमा पछि आउँछ. देवीजीले धेरै व्याख्या गर्नुलाई त्यसको राजनीतिक संरक्षणको कुरा छ त्यहाँ, त्यसमा अहिले म धेरै गर्दिनँ किनभने उहाँ धेरै विज्ञ हुनुहुन्छ त्यसको. अनि यसले के भइदिन्छ भन्दाखेरि कहाँनिर तालमेल छैन भन्ने प्रसङ्ग मैले भन्दैछु. हामी कहाँको कानुन, हामी कहाँ भन्नाले मैले फेरि हाम्रो जस्तो समाजको सबैको कुरा गर्दैछु. अहिले हामी फर्केर हाम्रो समाजमा पनि आएका छौँ. कानुनहरू नितान्त प्राविधिक रूपमा, नितान्त निरपेक्ष रूपमा लेखिएका छन्, समान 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 सबै मोटा छन्. तीको व्याख्या विश्लेषण एकदमै मैले अघि भनेको पुँजीवादीले सिन्चित गरेको सामन्ती दृष्टिकोणले व्याख्या विश्लेषण हुन्छ, अनि तीको कार्यान्वयन भनेको राजनीतिक पूर्वाग्रहले हुन्छ. यो बिचमा तपाईँले भनेको कहाँनिर तालमेल मिल्छ भनेर कहीँ पनि मिल्दैन. त्यसले गर्दा के भइदिन्छ त भन्दाखेरि सामाजिक सांस्कृतिक आर्थिक र राजनीतिक शक्तिहरू खेल्दाखेरि कानुनलाई आफ्नो तरिकाले कति बेला कहाँ कसरी व्याख्या विश्लेषण गर्दा र कार्यान्वयन गर्दाखेरि चाहिँ म चाहिँ शक्तिशाली रहि नै रहन्छु, मेरो शक्ति सञ्चय भइ नै रहन्छ, मैले त्यसलाई संस्थागत गर्छु र मेरो हैकम जमाइरहन्छु भनेर चाहिँ समाज त्यसरी जान्छ. समाज जान्छ भन्नुको मतलब के त भन्दाखेरि फेरि हामीले कुरा गऱ्यौँ यसमा, समाजमा रहेको कानुनले बराबर भनेको तर पुरुष र महिला बिचको जुन विभेद जुन जो त्यो त्यो भर्याङ छ त्यो अनुसार व्याख्या विश्लेषण हुनु त कहीँ पनि लाग्नु मिल्दैन अहिले. अब राजनीतिले त समाजको पनि ज्ञान सिस्ने होला, त्यसको संश्लेषण गर्ने होला, र राजनीतिले नै कानुनलाई फेर्ने होला. भनेपछि यो दुइटै कुरा गर्न आजको हाम्रो राजनीति कति केपेबल छ जस्तो लाग्छ तपाईँलाई, कति सामर्थ्य राखेको छ त्यो गर्नलाई? धन्यवाद. पहिलो कुरो वर्तमान परिस्थितिको हाम्रो राजनीति खासमा अर्थ राजनीति अर्थशास्त्र र समाजशास्त्रसँग रिलेटेड
राजनीतिक शास्त्र हुनुपर्ने तर अर्थशास्त्र र समाजशास्त्र दुवैबाट कटेको उपरि संरचनामाथिको खेलोमेलोको राजनीति नै अहिलेको राजनीति हो त्यसो हुँदा त्रुटि त्यहाँनिर छ हाम्रो राजनीतिमा समाजमा एउटा महिला बलात्कृत भयो अथवा चाहिँ एउटा पुरुषै भयो म चाहिँ यो सरी होइन महिला र पुरुषको हामीले यो हाम्रा तपाईँमाथि केही पनि अन्याय हो सबैमाथिको एउटा बाबुसराका दाजुभाइहरूमाथिको अन्याय हो भनेको यो खालको छ भन्यो भने त्यति सानो कुरामा भन्छ होइन आज फलानु मन्त्री फेरौँ न भन्यो भनेदेखि त्यो ठुलो विषय हुन्छ एउटा कुर्सीमा एउटा मान्छे हटेर अर्को मान्छे राख्ने ठुलो कुरो भइरहेछ गर्ने त्यही हो है अरू केही पनि होइन अनि एउटा मान्छे मान्छे बन्न पाइराखेको छैन अथवा चाहिँ मान्छेमा हुनुपर्ने आधारभूत अहिलेको समा अहिलेको चेतन भनेको युगको आधारभूत मापदण्डहरू चाहिँ पुरा भएका छैनन् है भन्ने विषयमा बहस गर्यो भने चाहिँ त्यो विषय चाहिँ सानो हुन्छ भनेपछि हामी उपरि संरचनाको खेलोमेलोलाई मात्रै राजनीति भनेर कुदिराखेका छौँ जसले गर्दा यो समस्या आएको छ नम्बर एक नम्बर दुईमा हामी जस्तो यहाँ संयमित हुनुपर्छ जस्तो लाग्छ होइन धेरै आएको यो विषय निकै ठुलो विषय हो निकै गम्भीर विषय पनि हो त्यसो हुँदा अहिलेको समाजको खास गरी शासकीय हो अलिकति कल्चरल कुरो पनि यहाँ जोडिएर आउँछ धेरै कुराहरू जोडिएर आउँछन् र मूलत अघि उहाँहरूले भनेकै कुरा हो कि राजनीतिमा जस्तो एकछिनको लागि सिम्पल कुरा गरौँ है यहाँ ठुलो कुरा नगरौँ म आज राजनीतिकै भएर आएको छु र म भिक्टिम पनि हो आज म किन यसरी भन्न सकेँ हजारौँ छन् नि किन आउनु भएन उहाँहरूलाई किन ल्याउनु भएन तपाईँहरूले म तपाईँलाई सोध्छु राजनीतिकै मात्रै भनेर त ल्याउनु भएन मलाई म भन्दा बढेमान बढेमान भेटेमान भेटान भेटान होइन अरू राजनीतिक महिलाहरू छन् भनेपछि यो भुक्तभोगी पनि हो है भनेर ल्याउनु भयो मलाई नै किन ल्याउनु भयो भन्दाखेरि यहीँनिरबाट कष्ट हुन्छ कुरो कि म के भने मेरो फ्यामिली अलिकति राजनीतिकै भयो अलिकति बुझ्यो मेरो श्रीमान अलिकति अग्रगामी भयो उसले यो कुरो भन्दाखेरि मलाई फरक पर्दैन तँलाई सपोर्ट गर्छु भन्ने स्थितिको भयो मेरो भाइ मेरो दाई मेरो बाबा बाबा त बितिसक्नुभयो बितेको लग्न सबै के भयो त भन्दा अलिकति उठेको भए भनेपछि हामी कहाँनिर अनि अर्को कुरा के पनि हो त भन्दाखेरि संयोगले म एकचोटि राज्य मन्त्री नै भए पनि भएँ राज्य सत्ताको त्यो पनि लाग्यो सांसद भएँ मन्त्री भएँ होइन नभए समाजमा मभन्दा अझ म पनि म माथि यो खालको घटना भयो भनेर हिँडेको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई आज यो मञ्चमा किन ल्याउनुहुन्न मैले भन्दा कतिलो कुरा भन्नुहुन्छ उहाँहरूले होइन पीडाकै विषयमा समस्याकै विषयमा भन्यो भने कतिलो कुरा भन्नुहुन्छ भनेपछि मैले यो जस्ट फेरि तपाईँहरूलाई आलोचना गरेको होइन कि जस्ट बुझ्न सजिलो होस् भन्ने हिसाबले भनेको कि यो के भन्छ अघि उहाँले भन्नुभयो होइन यो चाहिँ मिनादेवीले भन्नुभयो यो शक्ति राजनीतिक शक्ति आर्थिक शक्ति सामाजिक शक्ति सांस्कृतिक शक्ति धार्मिक शक्ति र जातीय पनि भन्छु म त होइन जातमा पनि एक ढङ्गले छेत्री बाहुनलाई त उचै भन्दै आइराखेको छ नि त होइन हाम्रो समाजले यी सबै कुराहरूसँग जोडिएको छ जसले गर्दाखेरि एउटा दृष्टिकोण बनेको छ त्यो दृष्टिकोणलाई तोड्नको निमित्त चाहिँ यो महिला मात्रै छुट्टै लडेर सम्भव छैन त्यसो हुँदा चाहिँ अर्को कुरा यहाँले भन्न खोज्नुभएको राजनीतिमा मलाई जोड्नु भएको हो भने मलाई त्यस्तो लाग्थ्यो यो त सामाजिक विषय हो भन्ने लाग्थ्यो बालवाला मन्त्री म च्यालेन्ज गर्छु वर्तमानमा पनि बालवाला छ तर चाहिँ बिहा व्यापारमा गएर चाहिँ लाइन बसेको फोटो छ कोही मन्त्री साला त्यो बलात्कारी राज्यमा बस्ने अनि महिलाले मात्रै उपकार गरेर अथवा समाजशास्त्रीहरूले मात्रै समाज के अरे चाहिँ नागरिक समाजले मात्रै अर्कोले मात्रै बहस गरेर सम्भव हुन्छ हुँदैन
त्यसैले यो विषय निकै ठुलो राजनीतिक विषय हो। म आज खुलस्ता गर्छु, यो धेरै ठुलो राजनीतिक विषय हो। त्यहाँ नभत्काइकन, त्यहाँनिरबाट चाहिँ नसुध्रिकन सुध्रिँदैन यो राज्य। अन्त कहाँका छन् होइन, राज्य सरकार कार्यपालिका भन्दा पनि राज्य सत्ताका उच्च उच्च तहमा रहेकाहरूले नै यो खालको यो एउटा विकृति हो। यो पूर्ण मान्छे बन्न नसकेको मनोरोगीहरू भन्छु म, बलात्कारीहरू, चाहे महिला होस् चाहे पुरुष हो। यसमा अलिकति व्याख्या भयो भनेदेखि पुरुष पनि पीडित छन्, मैले त भेटाएको छु होइन। त्यसो हुँदाखेरि चाहिँ तिनीहरू मनोरोगी हुन्, पूर्ण मान्छे बन्न नसकेका मान्छेहरू हुन्। ती पूर्ण मान्छे बन्न नसकेका मान्छेहरूले देश चलाएपछि कहाँबाट देश चल्छ, कहाँबाट चाहिँ पीडितले न्याय पाउँछ, समस्या यहाँनिर हो जस्तो लाग्छ। त्यसो हुँदाखेरि म मिनामै आएँ, मिनामा आएँ। जस्तो अघि नै हाम्रो शशीजीले पनि भन्नुभयो, पुरुषहरू हिंस्रक भएका कारणले बलात्कार हुने हो कि होइन, यसको स्रोत कहाँ भेट्छौँ हामी, बलात्कार स्रोत के हो? हामी पुरुषको नेचरमा गएर हेर्छौँ कि समाजमा गएर हेर्छौँ? यदि समाजमा हेर्छौँ भने त्यो के हो, कुन शक्तिको रूपमा उपस्थित छ भनेर यसो अलिक व्याख्या गरिदिनुहोस् त। यसमा यसको होला, अब फेरि यसलाई पुरुषहरू पनि पुरुषको उसको हुर्काई होइन, उसको उन्माद होइन, अनि उसको त्यो सङ्गत व्यक्तिगत कुराहरूले पनि असर गर्छ। अर्को भनेको त्यो पुरुष त्यो महिला उत्पादन गर्ने त हाम्रो समाज हो नि त, सबभन्दा समस्या भनेको समाज हो। किनभने तपाईँले धेरै कुरामा नजाउँ, हामी हाम्रो चेतनाको स्तर हेरौँ, हामीले पुरुषलाई के भएर हुर्काउँछ। अहिले हामी उदाहरण दिउँ न, अहिले अलि हाम्रो सुरुमा पनि मित्रले भन्दै हुनुहुन्थ्यो, अहिलेको सन्धि जसलाई मैले विषालु सर्प भन्छु होइन, उसको नाम थियो, उनीहरूले राखेको नाम थियो विषालु सर्प। त्यो विषालु सर्पलाई सेलिब्रिटी भनेर बनाउने को हो होइन? हामीले यो पनि भ्रम पाल्नु भएन कि उसले आफ्नो जागिर खाएछ, उसले आफ्नो कमाइ गरेर छ, हामीले उसलाई सेलिब्रिटी बनाइदिएका छौँ, त्यो भ्रम पनि हामीले पाल्नु हुँदैन। त्यो सेलिब्रिटी हामीले बनाएको, हामी दोषी छौँ है। उसले आफ्नो दायित्व पुरा गरिरहेको छ, तपाईँ हामीले पनि जागिर खान्छौँ, कसैले राजनीति गर्नुभएको छ, कहिले नेता हुनुभएको छ, कहिले समाजशास्त्री पढाएको छ, कहिले विश्व पढाउँछ, उहाँले वकालत गर्नुहुन्छ, सबै आफ्नो आफ्नो काममा सेलिब्रिटी हो। तर हामीले के गरिदिन्छौँ भन्दा त्यसलाई बजारले चाहिँ त्यसलाई हामीले चाहिँ उचाल दिन्छौँ। त्यसले गर्दाखेरि त्यो उन्माद भनेको मैले त्यो हो कि म यो समाजमा सबभन्दा माथि छु, अरूभन्दा फरक छु, अरूभन्दा विशेष छु, अरूभन्दा मान्य छु, मैले जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान उहाँले मनोवृत्तिको कुरा ल्याउनुभयो, मनोरोगीको कुरा ल्याउनुभयो, त्यो केही असङ्गति हो। तर त्यो मनोरोगी बनाउने त फेरि पनि उत्पादन गर्ने त समाज हो नि त। हाम्रो शिक्षाले तपाईँलाई साक्षर मात्रै बनाउँछ, सचेत बनाउँदैन, तपाईँलाई चेतना दिँदैन शिक्षाले। हाम्रो घरले तपाईँलाई विभेद सिकाउँछ, समानता सिकाउँदैन। हाम्रो परिवारले यस्तो सबभन्दा विषालु संरचना भनेको हो, यस्ता उत्पादन गर्ने विषालु संरचना परिवार हो। हामीले महिलालाई के भनेर हुर्काउँछौँ, छोरीलाई के भनेर हुर्काउँछौँ, छोरालाई के भनेर हुर्काउँछौँ, हुन त तपाईँ भन्नुलाई यो उत्तर आधुनिक समाजमा त्यस्ता त हुँदैन भन्नुलाई, तर यो छ। त्यसै कारण म अघि नै के भन्दैछु भने हाम्रो समाज भनेको हामी राजनीतिक व्यवस्था हामी धेरै अगाडि गइसक्यौँ, धेरै प्रगति समाजमा कुनै संविधान के भनिसक्यौँ हामीले, तर हाम्रो समाज भनेको अहिले पनि के हो त भन्दाखेरि हिजोका वेद पुराण रामायणमा चलिरहेछ समाज है। त्यसै कारण म के भन्दैछु भने पुँजीवादी राजनीतिक व्यवस्था, पुँजीवादी आर्थिक व्यवस्थाले सिन्चित गरेको सामन्ती चिन्तन, त्यो चिन्तनले तयार पारेको यो व्यक्ति भनेको, यसो भन्नुको मतलब सबै पुरुष बलात्कारी हुन्छन् त्यो होइन, सबै महिला पीडित हुन्छन् त्यो होइन, अथवा महिला पनि बलात्कारी हुन्छन् त्यो हो, पुरुष पनि बलात्कार पीडित हुन्छन्, हिंसा महिला हिंसा पीडित हुन्छन्, लैङ्गिक हिंसा पीडित त्यो, तर त्यो हुनुको पनि यहाँ लैङ्गिक कुरा भन्दा पनि समाजले कस्तो उत्पादन गरेछ, त्यो उत्पादन भएको वस्तु चाहिँ कति विषाक्त छ भन्ने कुरा त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले अघिना भन्दा भन्दै परिवारको विषय निकाल्नु भयो, भनेपछि यदि परिवार नै बलात्कारको संरक्षक जस्तो देखिएको छ, त्यहीँ नै बलात्कार भइरहेको छन् भने हामीले हाम्रो परिवारको अवधारणा अब फेर्ने बेला भएको हो कि के गर्ने हो? परिवारको एकदम राम्रो सन्दर्भ ल्याउनुभयो, परिवारमा बलात्कार पनि भएको छ, हिंसा पनि भएको छ, हुनुपर्ने सबै कुरा भएको छ त्यहाँ। तर हामी परिवारलाई यसरी जोगाएर आएछौँ कि परिवार भनेको एकदम विशिष्ट कुरा हो, हाम्रो सबै कुरा हो, परिवारलाई छुनै हुँदैन, प्रश्नै गर्नु हुँदैन भन्छौँ हामी। सबभन्दा विषाक्त एउटा वर्गको निम्ति, एउटा लैङ्गिक पहिचानको निम्ति, एउटा व्यक्तिको निम्ति परिवार सबभन्दा विषाक्त, सबभन्दा असुरक्षित ठाउँ हो,
एउटाको निम्ति सबैलाई सेलिब्रेट गराउने ठाउँ हो, त्यसरी भइरहेको छ। त्यसले गर्दा पहिले चाहिँ मलाई भन्नुहुन्छ भने परिवारको पुनर्संरचना जरुरी छ, परिवारको परिभाषालाई पुनर्परिभाषित गर्नुपर्ने जरुरी छ। त्यसले गर्दाखेरि यो चाहिँ त्यो नगरिकन हामीले सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणमा हामीले केही गर्न सक्दैनौँ। सुरुवात हामीले परिवारबाटै गर्नुपर्छ, हामी आफैबाट गर्नुपर्छ। म हाम्रो शशीजीमा जान्छ। तपाईँले अघि नै भन्नुभयो कानुनी रूपमा चाहिँ असमान शक्ति सम्बन्ध पावडानिक्सहरूलाई पनि कानुनले सम्बोधन गरेको छ भन्नुभयो, तर जब हामी कार्यान्वयनमा हेर्छौँ त्यस्तो त देखिन्न, किनभने अधिकांश केसहरूमा जो पीडित हुन्छन् उनीहरू असमान शक्ति सम्बन्धकै हुन्छन्, जस्तो कि निर्मला पन्तदेखि गौसा 26 सबैजना कुनै एउटा उत्पीडित वर्ग अथवा उत्पीडित समुदायबाट आएको देखिन्छन्। भनेपछि कानुनले त त्यसरी भन्न त एउटा भनेको रहेछ, गराइमा त त्यस्तो रहन्छ, त्यो किन भयो त्यस्तो? यस्तो छ, यो कतिपय कुराहरू चाहिँ तपाईँले सबै समग्रमा हुँदा पनि केस वाइज फरक हुन्छ। त्यो हरेक मुद्दाको चाहिँ तथ्य, त्यसमा अनुसन्धान कसरी भएको छ र त्यसमा चाहिँ व्याख्या गर्ने व्यक्तिले कसरी व्याख्या गर्यो भन्ने कुराहरू पनि हुन्छ, र लास्टमा गएर सर्वोच्चले कसरी हेर्छ अथवा सर्वोच्चले गरेको डिसिजन नै अन्त्य हुने भएर उसलाई कसरी हेऱ्यो भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। सुरुमा एउटा कुरा के बुझौँ भन्दाखेरि, धेरै जस्तो मुद्दा किन चाहिँ असफल हुन्छ भन्ने कुरामा हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भन्दाखेरि, बाहिरको तथ्याङ्क हेरौँ, इन्डियाको तथ्याङ्क हेरौँ अथवा नेपालको तथ्याङ्क हेऱ्यौँ भनेदेखि चाहिँ इन्डियाको 2022 गरेको तथ्याङ्कले के भन्छ भन्दा 95% चाहिँ जति पनि रेपको अथवा यो हिंसाको उजुरीहरू परेको छ त्यसका पीडितहरूलाई चाहिँ उसकै घर परिवारको व्यक्तिहरूले चाहिँ कलनी गरेको अथवा उसलाई चाहिँ हिंसा गरेको भन्ने तथ्याङ्क देखाउँछ भने, अमेरिकाको हेर्ने हो भने 80-95% चाहिँ पीडित चाहिँ घर परिवारको व्यक्तिबाट चाहिँ पीडित भएको भन्ने तथ्याङ्कहरू देखाउँछ। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि त्यस्तै तथ्याङ्कहरूले देखाउँछ। अब जब आफ्नो परिवारको व्यक्तिबाट चाहिँ कोही व्यक्ति हिंसामा पर्छ भने उसले न्यायको लागि लड्नको लागि कहाँबाट सुरु गर्नुपर्छ भन्दा घरबाट सुरु गर्नुपर्छ। घरबाट सुरु गर्नको लागि कतिपय अवस्थामा बालबालिकाहरू हुन्छन्, उनीहरू आफैले चाहिँ उजुरी लिएर जान सक्ने अवस्था हुँदैन, नभएपछि अरू व्यक्तिले उजुरी लगिदिनुपर्छ अथवा कसैले सहयोग गरे मात्रै उनीहरू चाहिँ न्यायको ढोकासम्म जान सक्ने अवस्था भएको कारणले गर्दा कतिपय अवस्थामा उनीहरू न्यायको खोजी नै गर्न नसक्ने अवस्था छ। हालाकि अहिलेको कानुनमा संशोधन भएको कारणले उनीहरूले 18 पुगेको 3 पनि जान सक्ने प्रावधान त छ। एउटा कारण एउटा चाहिँ न्याय नै नपाउने अवस्था भयो। अर्को भनेको चाहिँ तपाईँको गइसकेपछि हाम्रो जुन जुडिसियरी सिस्टम छ त्यो जुडिसियरी सिस्टममा चाहिँ हामीहरू कानुनले जति पनि पीडितको लागि अथवा जो चाहिँ भिक्टिम हुनुभएको छ उहाँको लागि सुरक्षा दिएको कानुनी व्यवस्थाहरू छन्, जस्तो साक्षीको सुरक्षा होला, साक्षीलाई भत्ता दिने कुराहरू होला, पीडितका अधिकारका कुराहरू होला, गोपनीयताका कुराहरू होला, होइन, ती कुराहरूको चाहिँ हामीले प्रपर कार्यान्वयन गऱ्यौँ कि गरेनौँ भन्ने कुराले चाहिँ पछि गएर फैसलामा त्यसको चाहिँ असर परेको हुन्छ। र अनुसन्धान गर्दाखेरि तपाईँको धेरै जस्तो यो यस्तो हिंसामा के हुन्छ, प्रहरीले उजुरी नै लिँदैन, अनि उजुरी लिनलाई धेरै समय लागेर जब उजुरीको प्रोसेसमा जान्छ त्यतिखेरसम्म यौनजन्य हिंसामा के हुन्छ उसको शारीरिक परीक्षणको पनि ठुलो महत्त्व हुन्छ। जब टाइममा त्यो परीक्षण हुँदैन त्यस त्यो चाहिँ प्रमाण योग्य हुँदैन, नभइसकेपछि पछि ढुला गरेर जाँदाखेरि उसको त्यो प्रमाणले समर्थन नगर्नु अनि अदालतमा गएर चाहिँ त्यो जुन चाहिँ अदालतको प्रोसेस छ त्यो प्रोसेसले गर्दाखेरि उसले चाहिँ बारम्बार होस्टाइल हुनुपर्ने अवस्था आउनु र त्यहाँ चाहिँ विभिन्न किसिमको डर भाग धम्कीहरू चाहिँ आएको अवस्थामा त त्यो पीडित एउटा त उसको शरीरको परीक्षण गरेको रिपोर्टलाई प्रमाणको रूपमा ग्रहण गरेको हुन्छ नि, अर्को उसले भनेका कुरालाई चाहिँ प्रमाणको रूपमा हेरेको हुन्छ नि। जब पीडित आफै आएर ममाथि कुनै घटना भएको छैन भनेर भनेको अवस्थामा त फेरि कोर्टले चाहिँ त्यसलाई त्यसरी नै व्याख्या गर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ जसरी पछि व्याख्या हुँदै गएको छ त्यसरी चाहिँ न्याय पाएको अवस्था छैन। तर यसो भनिरहँदाखेरि चाहिँ सर्वोच्च अदालतको केही यस्ता नजिरहरू पनि छन् जहाँ होस्टाइल भएको अवस्थामा पनि त्यसलाई चाहिँ यो चाहिँ अभियुक्तले सफाइ पाउने आधार हुँदैन। किन हुँदैन भन्दाखेरि जब कुनै पनि पीडित चाहिँ अदालतमा आएर होस्टाइल हुन्छ भने त्यतिखेर त्यो अदालतले चाहिँ त्यो बच्चा अथवा जो व्यक्ति छ त्यो पीडितलाई चाहिँ त्यो उसको घटनाको बारेमा पुनः उसलाई सोधेर रिमाइन्डर गराएको छ कि छैन,
होइन अनि त्यसपछि आएर त्यो अदालती प्रक्रिया अथवा त्यो जिरो प्रक्रिया हुन्छ त्यो चाहिँ पीडित मैत्री छ कि छैन भन्ने कुरालाई हेर्नुपर्छ हाम्रो जस्तो समाजमा चाहिँ प्रेसर दबावको कारणले गर्दाखेरि होसलाई हुन सक्छन् उनीहरू भनेको केवल सरकारी गवाह मात्रै हुन् त्यो गवाह होसल भए पनि अन्य स्वतन्त्र प्रमाणले चाहिँ त्यसलाई प्रमाणित गरेको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा अभियुक्तहरूलाई सजाय गरेको अवस्था पनि छ तर आउँदाखेरि चाहिँ मिडियामा आउँदाखेरि त्यस्ता नजिरहरू गुड प्र्याक्टिसहरू पनि नआएको छ र कहीँ कहीँ अब व्यक्तिगत बायसनेसको कारणले गर्दाखेरि पनि चाहिँ कतिपय अवस्थामा मुद्दाहरूमा असर पर्ने हो जबसम्म हामीले इन्भेस्टिगेसनलाई राम्रो बनाउँदैनौँ इन्भेस्टिगेसन गर्ने निकायलाई राम्रोसँग सबल बनाउँदैनौँ जबसम्म हाम्रो कोर्ट प्रक्रिया पीडित मैत्री बनाउँदैनौँ तबसम्म चाहिँ पीडितले न्याय पाउन सक्ने सम्भावना चाहिँ कमै रहन्छ मैले यहाँ तपाईँलाई फेरि भन्न चाहे होइन सो तपाईँले भन्नुभयो आजको हाम्रो न्याय पीडित मैत्री छैन सारो भने त्यही कुरो भयो होइन भनेपछि यसलाई बनाउने प्रक्रिया चाहिँ के हुन्छ होला त त्यसो भए यो एकदमै ठुलो एकदम के भन्छ एउटा मात्रै पाटोबाट हेरेर चाहिँ यसको जवाब पाउन सकिँदैन होइन यदि हामीले न्यायलयलाई सुधार्ने हो भने सबभन्दा पहिला राजनीतिक दल सुध्रिनुपर्छ त्यसपछि नागरिक समाज सुध्रिनुपर्छ हामी प्रत्येक व्यक्ति चाहिँ सुध्रिन आवश्यक छ किन भन्दाखेरि न्यायालय मात्रै चाहिँ स्वतन्त्र भएर अथवा एउटा छुट्टै निकाय अथवा दुधे नुहाएर बस्न सक्दैन त्यहाँ जाने व्यक्ति भएर न्याय दिन सक्ने अवस्था रहन्छ त्यस कारण हामी सबै सुध्रिनुपर्छ देवीजी जस्तो उहाँले त के भन्नुभयो भने न्यायलाई सुधार्न त्यसलाई छुट्टै समाजबाट कटाएर राजनीतिबाट कटाएर हेर्न मिल्दो रहेछ राजनीति नै रहेछ सबै कुरा तर हाम्रो राजनीति कस्तो रह्यो त भन्दाखेरि त इभन तपाईँ नै रहेको पार्टीको उपको महासचिवले चाहिँ के गर्नुभयो भन्दा जनरल शर्माले जब सन्दीपको पक्षमा फैसला आयो लगत्तै नै उहाँले एउटा स्ट्याटस राखेर सन्दीप लामिछानेलाई बधाइदिनुभयो होइन भनेपछि हाम्रो राजनीतिक नेतृत्व त त्यस्तो रहेछ भनेपछि यस्तो राजनीतिक नेतृत्वबाट चाहिँ हामीले हाम्रो न्यायलाई सुधार्ने अथवा हाम्रो न्याय प्रक्रियालाई सुधार्ने अपेक्षा कति राख्न सक्छ मानव समाजको म त्यस ठुलो मानव शास्त्री होइन तर मैले सुनेको चाहिँ सुरुमा त्यो कविलाई युगको लडाइँमा पनि जितेकाहरूले हार्ने हारेका पक्षको महिलाहरूलाई ल्याएर योन्दासी बनाइन्थ्यो त्यसो हुँदा त्यो राजनीतिबाटै सुरु भएको पाइन्छ म एकैवटा भन्छु त्यसपछि गएर जस्तो दोस्रो विश्वयुद्धमा आज पनि ग्वाटेमाला लगायतका देशहरूमा बाउले छोराले बाउलाई जेल हाल्ने क्रम पनि उत्खनन होइन देशका ऊ पनि चलिरहेछन् गएको वर्षमा त्यो पनि भयो 80 वर्षको उमेरमा छोराले बाउमा डिएनए परीक्षण गर्दाखेरि दोस्रो विश्वयुद्धमा उनलाई यो दासी बनाएर राखिएको थियो एकजना ठुलो ओलाको मान्छेले बच्चा जन्म्यो बच्चा माया लाग्यो आफ्नो हुने राखे आमालाई चाहिँ एट्लान्टिक महासागरमा जिउँदै खसालिएको कुरा तथ्य फेला पऱ्यो र उनी जेल परे भनेको यो कस्तो भन्दाखेरि दोस्रो विश्वयुद्धमा पश्चिमा मुलुकहरूको यो अलिकति हाम्रोमा चाहिँ लाजको विषय बनाइराखेको छ तर उनीहरूकोमा चाहिँ गाँस बाँस कपास मान्छेको आधारभूत बाँच्नको लागि तिनवटा कुरा अनिवार्य हो भन्छौँ तर उहाँ ती मुलुकहरूमा चाहिँ योनलाई पनि राख्छ त्यसो हुँदा चाहिँ सेनाहरूलाई लडाकुहरूलाई चाहिँ आवश्यक पर्यो भनेर त्यहाँ लडाइँमा दोस्रो विश्वयुद्धको सेनाहरूलाई ठुलो सङ्ख्यामा चाहिँ महिलाहरू चाहिँ यौन दासीको रूपमा लगेको पाइन्छ हामीले त्यो कसले गरायो राजनीतिले नै गरायो त्यसो हुँदा हरेक लडाइँहरूमा त्यो कुरो भएको छ महिला र पुरुष लड्दाखेरि त्यो कुरो भएको छ भनेपछि त्यहाँबाट आउँछ कहाँनिर त भन्दाखेरि समाजको एउटा धारणा बनियो समाजको धारणा आज तलबाट बन्दैन माथिबाटै बनिराखेको छ त्यसो हुँदा कस्तो गरियो भन्दाखेरि महिलालाई लाजको विषय बनाइयो आज पनि सम्मानित अदालत अथवा चाहिँ म नाम लिन्न ठुला बढेमानका राजनीतिज्ञहरू सबैले होला म एउटा ढङ्गले त क्रिकेट खेल अर्को विश्वयुद्धै भयो नेपालको लागि भन्छु एउटा योद्धालाई फेस गराउन उहाँहरूले सबै थोक आवश्यकता पश्चिममा उसको आवश्यकता पुरा गराएर पठाउनु भयो यसो भनिरहँदा मैले फेरि त्यो व्यक्तिप्रतिको मेरो ऊ छैन हो खेलको क्षेत्रको एउटा
विवाहवानले दियो भारी बोक्ने पुरुषले महिला बलात्कार गर्छ गर्दैन सम्मान गर्छ त्यसो हुँदा त्यो दृष्टिकोण त्यही श्रृङ्खलाबाट आएको छ यो राज्य भनेको राजनीति नै मुख्य हो भन्ने कुरामा मलाई काहीँ कन्फ्युजन छैन म एकदमै प्रष्ट छु संरक्षण त्यहीँबाटै भएको छ समाजमा धारणा बनेको छ त त्यहीँबाटै बनेको छ अब जहाँसम्म जस्तो बलात्कारी पुरस्कृत हुने काम पनि राज्यले नै गर्यो भन्ने कुरा यो राजनीति कस्तो छ भने समानता न्यायपूर्ण राजनीति त काहीँ पनि छैन नेपालमा अहिले यो राजनीति भनेको जसरी पनि जित्ने र जे गरेर पनि टिप्ने छोटो भाषामा भन्दा यो खालको राजनीतिमा बलात्कारीहरू लुकेर हिँड्ने बलात्कारीहरू पुरस्कृत हुने कम्तीमा लोकतान्त्रिक राज्य थियो भने सन्दीपलाई वा वा गरिरहँदा तिमी जौ तिमी महान पूर्ण योद्धा भयो घाँस बाँस कपास अनि योनि योन भोग तिमीले पायौ राज्यको तर्फबाट तिमी गर लडेर आऊ दोस्रो विश्वयुद्ध के अरे यो नेपालको लागि तेस्रो युद्ध होला लडेर आऊ सित बास त्यो ठिक छ तर एउटी महिला एउटी छोरीको अवस्था के छ आज हामीले यहाँ वा वा गरिरहँदा उता बधाई दिइरहँदाखेरि बरु सन्दीपकै चाहिँ आत्मा पोलेको पाएँ मैले कति बुझेँ थाहा छैन त्यो वा वा गर्नेहरू बधाई भन्नेहरू बडेमान राजनीतिज्ञहरू भन्दा उसलाई त भित्र उसलाई थाहा छ नि त मैले के गरेँ भन्ने कुरा मैले त्यो एङ्गलबाट हेर्दाखेरि ऊ चाहिँ बरु अलि हिचिचाए जस्तो पाएँ भनेपछि यो हौसाउनेहरू अघि कसले भन्दै थियो त्यो कल्चर कहाँबाट आयो भन्दा माथिबाटै मुहान माथिबाटै सम्झाउनुपर्छ बलवानका बलात्कारीहरू राज्यको संरक्षणमा छन् राज्य सत्ताको ठुलो ठुलो ओहदामै छन् त्यसो हुँदा समस्या त्यहाँबाट सल्केर आयो भने मजदुर किसान भरिआएको त उसै समस्या हल हुन्छ उसै सामान भनेर दिनभरि भारी बोक्न जाने बेलुका आएर चाहिँ पेटभरि खाने र चाहिँ प्रेम भावका साथ चाहिँ बस्ने त छ श्रमजीवीहरूकोमा त त्यसो हुँदा धनीहरू र शक्तिमा भएकाहरू नसचेसम्म यो सचिँदैन यो मान्यता त्यसो हुँदा त्यसको संरक्षण सबै थोक भनेको राजनीति नै हो अब यो अलिकति कानुनको कुरा र उसमा मेरो क्षेत्र त होइन तर यो लडाइँ जस्तो योगमायाले लडाइँ तिन किसिमका हुँदो रहेछन् एउटा प्रेमपूर्ण ढङ्गले छलफल चलाउने होइन एउटा हुँदो रहेछ अर्को चाहिँ लड्ने लड्ने एक ठाउँमा गएर केही न केही सम्झौता गर्नुपर्ने त्यो अर्को प्रकारको लडाइँ हुँदो रहेछ नेपालको सन्दर्भमा अहिलेको परिस्थिति अहिलेको राज्य सत्तामा भएका शक्तिमा भएकाहरूको चाहिँ रवैया अनि राज्यको उच्च ओहदामा रहेका हामी महिला राजनीतिज्ञहरूको चाहिँ भिलेनको रोल बडो गजबको छ मलाई यस्तो लागिराखेको छ कि त्यो अन्तिम उत्कर्षको लडाइँ जो संविधानको दायरामा हुँदैन कानुनको धारामा हुँदैन त्यो खालको लडाइँ नलडिकन यो बलात्कारीहरू पुरस्कृत हुने फुलमाला लगाउने बलात्कारीहरू लुकेर हिँड्ने रोएर हिँड्ने स्थितिको अन्त्य हुँदैन त्यसको निमित्त एउटा सम्झौताहीन र युग युग परिवर्तन गर्ने खालको आन्दोलन मुभमेन्टको आवश्यकता छ त्यो जुन तपाईँले भन्नुभयो त्यो मुभमेन्ट त्यो गर्नु त निश्चितै छ तर जब अघि नै तपाईँले जुन भन्नुभयो नि शक्तिमा रहेका मान्छेहरू सच्चिन जरुरी छ होइन उनीहरू सच्चिने हो कि उनीहरू सकिने हो यो सङ्घर्ष कहाँ केन्द्रित हुनुपर्छ उनीहरू सच्याउन हुनुपर्छ कि उनीहरू सकाउनु हुनुपर्छ किनभने म यो कहाँ सन्दर्भ पनि जोड्दैछु भन्दाखेरि फेरि पनि तपाईँकै पार्टीमा आएँ म फेरि पार्टी विशेष बनाउनु खोजे होइन तपाईँ त्यो पार्टीमा भएको कारणले सुधा सन्दीप लामिछाने अभियुक्त हुँदा हात मिलाउने पनि हाम्रो त्यस्तो प्रचण्ड प्रधानमन्त्री नै हुनुहुन्थ्यो अहिले जनार्दन शर्माले पनि त्यस्तो अभिव्यक्त दिनुभयो होइन उहाँहरूलाई के गर्ने उहाँहरूलाई सच्याउने कि उहाँहरू भएको भित्र भएको पितृसत्तालाई सिद्ध्याउने त्यो सङ्घर्ष कस्तो हुनुपर्छ तपाईँ पार्टी भित्र ल्याउनुभयो म पार्टीभित्र बाहिर जान्छु त्यो छुट मलाई छ त्यसो हुँदा देशको प्रधानमन्त्री मन्त्रीले बलात्कारीसँग हात मिलाओस् त्यो छुट दिउँ उसलाई आफूले चाहिँ नगरे हुन्थ्यो मेरो चाहिँ माग आफू
आफू चाहिँ त्यसमा चाहिँ भनेको शक्तिमा रहेकाहरू आफू त्यसमा चाहिँ आफूले भनेको सिद्धान्त आफूले भनेको लोकतन्त्र प्रति चाहिँ आफू पूर्ण रूपमा चाहिँ क्रियान्वयन गर् मेरो जीवनकालमा चाहिँ मेरो जीवनभित्र चाहिँ कार्यान्वयन गर्छु भनिदिए यो ठुलो कुरो हुन्थ्यो। जहाँसम्म यहाँले कुरा गर्नुभयो आन्दोलन भनिसकेपछि सडक भन्नु होला के भन्नु होला के भन्नु होला म कयौँ कुराहरू यस्ता हुन्छन् उहाँहरू सचिनु भएन भने सकिनुहुन्छ त्यो हाम्रो टाउको दुखाइको विषय नै भएन तर त्यो सकिने स्थिति उसै आउँदैन समाजमा यो खालको मुभमेन्ट आज म यो ठुलो खडेरीको एउटा सानो के बाचिका भनेको त्यो पानीको थोपा हो यो खालको बहस हामी गाउँ गाउँमा चलाउन जरुरी छ स्कुल स्कुलमा चलाउन जरुरी छ कलेज कलेजमा चलाउन जरुरी युनिभर्सिटीहरूमा चलाउन जरुरी छ। प्रतिभा केलाई भन्ने जित केलाई भन्ने आज म सिम्पल भाषामा फेरि पनि नाम लिन्न त्यो तेस्रो विश्वयुद्ध नेपालको लागि नेपालले जित्दैछ एकजना किनभने त्यस्तो क्याप्टेन पठाएको छ जो चारै कुरा चाहिँ म फेरि दोहोऱ्याउँछु मान्छेलाई चाहिने पश्चिमा मुलुकले भनेको चारै कुरा चाहिँ उपभोग गराएर पठाएको छ राज्यले जितोस् तर त्यो एउटा गेम जित्दै गर्दाखेरि मानवीयताले चाहिँ हार्यो नि मानवीय मापदण्डमा चाहिँ क्वेसन उठ्दैछ नि नेपाली समाजप्रति नेपालको राज्यप्रति त्यसो हुँदा हामीले यो एङ्गलबाट फेरि पनि म भन्छु चाहे सेलिब्रेटी हुन् चाहे जोसुकै हुन् बलात्कारीहरू रोगी हुन् उनीहरू पूर्ण मान्छे होइन त्यसो हुँदा पूर्ण मान्छे बनाउने अभियानमा हामी स्वस्थ मान्छेहरू लाग्नुपर्छ बिरामी अन्त बिरामी भए विचार बिरामी थिएन भने मन्त्री पछाडि ज्याला व्यापार केन्द्रको लाइनमा गएर बसेको छ त्यसको दिमागमा आएन होला कहिले बरु गरे पनि विदेशमा गएर गर्नु म मन्त्री भएँ अथवा हुन्छु भोलि यो चेली अभिभावक हो नि एकचोटि मन्त्री भएको मान्छे त देशको अथवा चाहिँ एकचोटि देशको त्यस्तो एउटा सुरक्षा निकायको प्रमुखमा बस्यो अथवा चाहिँ न्यायालयको प्रमुखमा कुनै एउटा महत्त्वपूर्ण ठाउँमा बस्यो उसले चाहिँ म अभिभावक हो उसले म अभिभावक यो के बाध्यताले यहाँ आएको थिएँ भनेर एक सेकेन्ड पनि त्यसको दिमागमा गएन भनेदेखि त्यो मान्छे रोगी नभए के हुन्छ अर्को कुरा लाइन बसेर बलात्कार गर्ने कसरी सिर्जना भयो एकजना समाज के अरे यो चाहिँ ऊ चाहिँ मैले यो मनोविशेष मनोविदसँग चाहिँ परामर्श लिएँ त्यो चाहिँ कसरी सम्भव भयो मलाई भनिदिनुहोस् भन्दाखेरि हामी केही निष्कर्षमा पुग्यौँ भन्दा यो ओपनभन्दा भित्री छलफल बढी हुन्छ क्या आजकल हाम्रो त्यो रोगी नै हो त्यो मास हिस्टेरिया हो मास हिस्टेरिया भएका मान्छेहरूले कसरी देशको सुरक्षा गर्छन् मास हिस्टेरिया के अरे चाहिँ अब त्यो अर्को एउटा त्यो भनेको सेक्सुअल डिसअर्डर भन्छु म त सेक्सुअल डिसअर्डरका रोगी जबकि मान्छे ठुलो जिम्मेवारी सार्वजनिक पदमा बसेको छ उसँग चाहिँ सबै थोक छ सबै सुविधा छ उसलाई बिहे गर्ने छुट छ उसँग श्रीमती होला श्रीमानु होला तैपनि ऊ देह व्यापार केन्द्रमा जान्छ भनेदेखि ऊ के हो ऊ सेक्सुअल डिसअर्डरको रोगी हो त्यसो मान्छेले कसरी टेस्ट गराउँछ मापदण्ड यहाँबाट लैजानुपर्छ नि त त्यसो हुँदा स्वस्थहरू हामी जति छौँ अब एकचोटि के गरौँ भन्दा एउटा अभियान सुरु गरौँ अस्वस्थहरू लाज मान्छन् अस्वस्थहरू अथवा त्यसरी नगरौँ अस्वस्थहरू चुप लाग्छन् पुरस्कृत गर्छन् होइन तिनी बिरामी नै हुने एक ढङ्गका तिनी शारीरिक रूपमा घटनाले बिरामी रहेनछन् भने तिनको दृष्टिकोण बिरामी छ दृष्टिकोण रोगी छ किनभने बलात्कार हुनु एउटा महिलाको सामान्य कुरा हो एउटा चेलीको सामान्य कुरा हो प्रतिवान मान्छेले अब त्यो उपभोग चाहिएको थियो उपभोग गर्यो तर त्यसलाई यहाँ लडाइँमा काम लाग्छ भनेर सोच्नु उसको भयङ्कर दृष्टिद्रोष हो ऊ समाज सबै हिसाबले उसको दृष्टिकोण लोकतान्त्रिकरण पनि हुन सकेको छैन त्यसो हुँदा तिनीहरूलाई छोडिदिऊ त्यस्ता मान्छेहरूको डरमा ठुलो तबका छ आज भोलि मलाई पनि केही ज्ञानमा हालिदिन्छ कि आज हामी त थोरै छौँ नि अस्ति एकजनाले रिसर्च गर्नुभएको रहेछ
बहुसारा 26 को पक्षमा कति 117 कि कति थियो अरे जबकि वहा योद्धाको पक्षमा चाहिँ हजार भन्दा माथि नै थियो भनेपछि कति हजार भन्नुहुन्थ्यो भने मैले बिर्से त्यो भन्दा थोरै छौ आज तर यो थोरैहरु तर स्वस्थ छौ त्यसो हुँदा यो स्वस्थ मान्छेहरुले अस्वस्थ र अस्वस्थहरुको प्रभावमा डरमा परेका मान्छेहरुलाई लिड गर्नु पर्छ र बहसमा ल्याउनु पर्छ एउटा मात्रै उपाय त्यो हो हामीले त अरु त के गर्न सक्छौ र कुर्सीबाट ढाक्न सक्दैन हामीसँग त्यो ताकत छैन त्यसो हुँदा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 100 वर्ष अगाडि योग मायालाई पनि यो समाजले छाडा नै भन्थ्यो 200 वर्ष अगाडि भारतको समाजले नाङ्गेलीलाई पनि अतिवादी मैले भन्थ्यो तर आज कदर गर्ने दिन आयो नि त्यस्तै एउटा अभियानको चाहिँ जरुरी छ जो हामी स्वस्थ छौँ हामीले बुझ्यौँ भनेदेखि हामी अभियानमा लाग्नुपर्छ अरू कुनै विकल्प छैन म मिनामा फर्किएँ उहाँले अघि नै देवीजीले भन्नुभयो अस्वस्थ नै अस्वस्थ रोगी नै रोगीहरू रहेछन् र त्यो अभिव्यक्त कहाँ पनि हुँदो रहेछ भन्दाखेरि अघि नै हामीलाई ईश्वरजीले पनि भन्दै हुनुहुन्थ्यो जब त्यो कमेन्टहरू जुन जुन देखिन्छ त्यहाँ जुन बलात्कारको थ्रेडहरू दिएको छ र बलात्कारको शब्दलाई यति हलुङ्गो रूपमा प्रयोग गरिन्छ होइन भने चाहिँ एक किसिम मास हिस्टेरिया जस्तो देखियो नि त जे समाजको एउटा तब्कामा चाहिँ त्यस्तो मास हिस्टेरिया उत्पन्न हुने कारणहरू चाहिँ के हुन् किन गर्ने त बलात्कारी त बलात्कारी भइहाल्यो तर बलात्कारको समर्थनमा पनि त्यत्रो एउटा तब्का चाहिँ जुट्ने कारण के हुन्छ त्यो यसमा अब दुई तिनवटा पक्ष छन् एउटा त स्वास्थ्यजीले पनि अलिकता ल्याउनु भएको छ देवीजीले ल्याउनुभयो यो बलात्कारलाई हामीले हिजो सामाजिक मुद्दा थियो लैङ्गिक मुद्दा थियो अहिले राजनीतिक मुद्दा हो त्यसरी बुझ्नुपर्छ अनि तपाईँको प्रश्नसँग आउँदाखेरि यो अहिले सामाजिक सञ्जालमा अघि उहाँले पनि डाक्टर भन्नुभयो उसको पक्षमा गौशाला अहिले गौशालालाई हामीले एउटा पात्रको रूपमा मात्रै ल्याएको छौँ थुप्रै अब 100 गौशालाहरू छन् यहाँ होइन र 100 विषालु सर्पहरू पनि छन् यहाँ त्यसलाई हेर्दाखेरि हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ एउटा त हाम्रो राजनीतिक पद्धतिले दिएको छुटको दुरुपयोग हो जस्तो अहिलेको लोकतान्त्रिक व्यवस्थाले तपाईँ जाँदा जे पनि हुन्छ यो दण्डहीनताको जुन दण्डहीनतालाई मजर गर्ने तरिकाले देवीले भनेकै शब्दलाई लियो भने जसरी राजनीतिलाई विकृत पारियो त्यसको उपज हो एउटा अर्को भनेको मैले अघि बङ्गलादेशको अध्ययनको उदाहरण पनि ज्यादा थिएँ र म अरू देशमा पूर्व सोभियत गणराज्यहरूमा बस्दाखेरि पनि त्यहाँ के छ यो युवा बेरोजगारीको यो हिस्टेरिया भन्दा पनि यो सोसियल एन्जाइटी हो है तपाईँ बेरोजगार हुनुहुन्छ तपाईँलाई त्यहाँ पर दुनियाँ फरिया छ दुनियाँ छ त्यहाँ पुँजीवादले सबै देखाइदिएको छ तपाईँलाई त्यो उपयोग गर्ने हैसियत तपाईँको छैन भनिसकेपछि त्यो अनि त्यसपछि सामाजिक सञ्जाल आएको छ सामाजिक सञ्जालको म यो गाजे माझे पार्दैछु मैले तर सामाजिक सञ्जाललाई नियन्त्रण नगर्नु एउटा यो कानुनी रूपमा पनि त्रुटि छ किनभने तपाईँ अमेरिका बेलायत क्यानाडा जस्ता चरम पुँजीवादीहरू जहाँबाट सामाजिक सञ्जालहरू जन्मे त्यहाँ नियन्त्रित छ अहिले तपाईँले क्यानाडामा मेरो आफन्त हुनुहुन्छ उहाँसँग मैले चाटमा कुरा गर्न पाउँदिनँ त्यहाँ किनभने त्यहाँ त्यहाँ नियन्त्रित छ त्यहाँ जे पाइपु गर्न पाउँदैन त्यहाँ स्क्रिनिङ गर्न मात्रै मैले केही म्यासेज पठाएँ नेपालका मिडियाको क्लिप पठाएँ भने त्यहाँ फिल्टर गरेर मात्रै जान्छ हामी यहाँ तपाईँ जे गर्दै पनि हुन्छ जसको फोटो राखेर जसलाई बदनाम गरे पनि हुन्छ सामाजिक सञ्जालमा हामीले नियमन गर्नुपर्ने जरुरी छ एउटा त्यो राजनीतिक पद्धति खुला अर्थनीति र खुला राजनीतिक पद्धतिको चरम दुरुपयोग हो त्यो हामीले खुलाको नाममा नाङ्गे बनाइदिएका छौँ है एउटा त्यो अनि समाजले त्यसलाई के गर्यो त भन्दाखेरि अघि नै मैले भने राजनीति पद्धति र एकातिर दौडिएको छ समाज अर्कोतिर गएको छ पछाडि पश्यगमन भइरहेछ त्यो स्थितिमा सामाजिक चेतना भएन हामीले चेतना होइन हामीले चाहिँ गलत खालका सूचना र गलत खालका विकृत चेतनाहरू दियौँ त्यो भनेको फेरि पनि जरुरी हुँदा हाम्रो शिक्षा प्रणाली हाम्रो शिक्षा नीतिमा जान्छ हामीले मान्छेलाई कख मात्रै सिकायौँ समाज के हो पढाएनौँ मानवीय संवेदना के हो पढाएनौँ सामाजिक दायित्व पढाएनौँ हामीले चेतना पढाएनौँ समस्या त्यही भएर तपाईँको प्रश्नको जवाब चाहिँ एउटा जवाब हुँदैन यहाँ कानुनी रूपमा पनि नेपालको सामाजिक संरचनामा भएका त्रुटिहरूलाई सम्बोधन गर्न सक्ने प्रगतिशील कानुन बनाउनु अघि संस्कृतिले भन्नु पुनर्निर्माणका कुराहरू पुनर्संरचनाका कुराहरू आए राजनीतिक पद्धतिले दिएका छुटलाई पनि त्यो नाममा छुट होइन त्यसलाई नियमन रहित बनाउनुपर्छ अर्को भनेको सामाजिक चेतना यो विभिन्न सामाजिक चेतना मैले किन भनिरहेको छु भन्दाखेरि हामी राजनीतिक पद्धति हामीले धेरै प्रगतिशीलको नाममा हामीले धेरै राजनीतिक परिवर्तन गऱ्यौँ तर हामीले
एक मिनट पनि सामाजिक सांस्कृतिक रूपान्तरणमा खर्च गरेका छैनौँ. अघि देवीजीले ल्याउनु भयो त्यो कुरा, अहिलेको हाम्रो राजनीति नेतृत्व सामाजिक रूपान्तरण सांस्कृतिक रूपान्तरणमा पटक्कै ध्यान दिने पक्षमा छन्. ऊ त त्यो सामाजिक सांस्कृतिक रूपान्तरण नहुँदाखेरि भएका विकृतिमा रमाइरहेको छ, त्यसलाई संरक्षण गरिरहेको छ. त्यसले गर्दाखेरि समस्याहरू विभिन्न तहमा छन्, तहगत रूपमा यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ. अर्को कुरा, महत्त्वपूर्ण कुरा, यो कार्यक्रम जस्तो उहाँले भन्नुभयो, यस्ता कार्यक्रमहरू विभिन्न ठाउँमा हुनुपर्छ भने देवीले जुन म त्यसलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, समाजमा चेतना ल्याउने भनेको यसरी नै हो. त्यही भएर यस्ता किसिमका चेतनामूलक कार्यक्रम व्यापक रूपमा गर्नुपर्छ. जुन तपाईँले भन्नुभएको जुन विकृत वर्ग छ, विकृत उमेर छ, विकृत युवा पुस्ता छ, त्यसलाई चाहिँ हामीले ट्रान्जेक्ट गर्ने सकिन्छ कार्यक्रमहरू गर्नुपर्छ. कार्यक्रम तपाईँले मात्र होइन, मिडियाले गर्नु पऱ्यो, राजनीतिक पार्टीहरूले गर्नु पऱ्यो, सङ्गठनहरूले गर्नु पऱ्यो, हामी सबैले गर्नु पऱ्यो आफ्नो आफ्नो. यहाँ सञ्चार माध्यमकै कुरा आउँदाखेरि चाहिँ सञ्चार माध्यम होइन कि एउटा जेनरल अभिमत पनि के छ भन्यो भन्दाखेरि अनि शशीले नै निकाल्नु भएको थियो, बलात्कृत महिलाको एउटा इमेज बनाइएको छ, एउटा सङ्गठन छ हाम्रो समाजमा कि ऊ चाहिँ उसको लुगा च्यातिएको हुनुपर्छ, उसको अनुहारमा घाउ हुनुपर्छ, अथवा मारिएकै हुनुपर्छ, अथवा एउटा कुनामा गएर रोइरहेको हुनुपर्छ भने चाहिँ यस्तो खालको एउटा सङ्गठन एउटा इमेज बन्दो रहेछ. यो इमेज बन्न चाहिँ के प्रक्रियाले यस्तो इमेजहरू बन्ने हो? अहिले यो प्रक्रिया त अघि सुन्ने भने हामीले सामाजिक सांस्कृतिक आर्थिक राजनीतिक शक्ति असन्तुलनको कुरा हो. किनभने एउटी बलात्कृत महिला गएर अघि शशीजीले भन्नुभयो रिपोर्ट गर्न सक्दैन, सक्ने स्थिति छैन. त्यो के भन्दाखेरि राज्य संरचनामा ऊ शक्तिविहीन बनाइएको छ, समाजमा शक्तिविहीन बनाएको छ. म बोलेँ भने मलाई नै गाली आउँछ, म नै समाजबाट घरबाट बहिष्कृत हुन्छु र म नै यो समाजमा बाँच्ने स्थिति हुँदैन भन्ने कुरा उसलाई दिएको छ. त्यो के भन्दाखेरि समाजमा महिलाहरूको शक्ति असन्तुलनको कुरा. दुईवटा कुरा यसमा, एउटा कानुनी रूपमा पराधीन बनाइएको छ, तपाईँले कानुनी रूपमा तपाईँको हैसियत नै छैन. किनभने तपाईँको कानुनी हैसियतद्वारा महिलाको कानुनी हैसियत पुरुषको कानुनी हैसियतसँग गएर टाँसिया छ. त्यो त्यसको अन्त्य नभएसम्म, उसको सार्वभौम पहिचान नभएसम्म, त्यो भनेको नागरिकतासँग जोडेको, तपाईँको स्वाभिमानसँग जोडेको कुरा, तपाईँले उजुरी गर्ने भने घरबाट निकाल्दा हुन्छ जाने काम. दुईवटा विकल्प जाने ठाउँ, एउटा सडकमा जानु पऱ्यो, सुत्नु पऱ्यो कि गर्नु पऱ्यो. पहिले बलात्कृत भएका हिंसित महिलाहरूले आत्महत्या गर्नुको मनोविज्ञान त्यो हो, उसको कहीँ छैन दुनियाँमा, ऊ ठाउँ छैन उसको. किनभने घर परिवार, अघि परिवारको कुरा गरिसक्यो, हामीले सबभन्दा विषाक्त र सबभन्दा विभेद परिवारमा हुन्छ. समाजको त हामी जस्तै समाजका मान्छे हौँ, तपाईँले नै भन्नुभयो एउटा एउटा समूह छ, उसले खेती नै रहन्छ. अर्को भनेको आर्थिक पराधीनता, तपाईँले मुद्दा लड्नलाई तपाईँले वकिल किन्न सक्ने स्थितिमा तपाईँ हुनुहुन्न, न्यायाधीश किन्न सक्ने स्थिति, पुरा न्याय प्रणाली किन्न सक्ने स्थितिमा तपाईँ हुनुहुन्न. र तपाईँको पक्षधर जुन अराजक समूह छ, जसले चाहिँ हल्लै गरेर न्यायालयलाई प्रभाव पार्छ, त्यसलाई किन्न सक्नुहुन्न. भनिसकेपछि कानुनी पराधीनता र आर्थिक परनिर्भरताको अन्त्य नभएसम्म महिला सार्वभौम हुँदैन. महिला सार्वभौम नभएसम्म च्यातिने, रुने, पिटिने नै हो वास्तवमा. त्यो शक्तिले त्यो कुनामा गएर धकाइदिन्छ, गर्ने त्यही नै हो. अहिलेको स्थिति त्यही नै हो. तर मैले केमा जोड्न खोजेको थिएँ भन्दाखेरि, नच्यातिउन्जेलसम्म नपिट्युन्जेलसम्म, जसरी गौसा 26 त त्यस्तो कुनै पनि एउटा इमेज बनेन हाम्रो अगाडि, होइन भनेपछि त्यसलाई चाहिँ बलात्कार नै नमानिदिने, त्यस्तो किन हुन्छ भन्ने थियो. होइन, बलात्कार भएको नभएको निर्णय कसले गर्छ? गौशालाले बलात्कार, म बलात्कृत हुँ भनेर भनेको कुरालाई समाजले र न्यायालयले राज्यले राजनीतिले स्वीकार्या छ कि सन्दीप लामिछानेले होइन भनेकोलाई स्वीकार्या छ? भाष्य कसले निर्माण गरिरहेको छ? त्यो भाष्यलाई सामाजिकीकरण कसले गरिरहेको छ? संस्थागत कसले गरिरहेको छ? संरचनामा त्यसलाई चाहिँ कसले लगाएर चाहिँ स्थापित गरिरहेको छ भन्ने कुरा, यो कुरा गरी फेरि पनि जोडिने भनेको शक्ति असन्तुलनको कुरासँग हो. म अलिकति त्यसमा जोड्छु. मलाई लागेको चाहिँ केही रिसर्चहरूले पनि देखाएको छ, तथ्याङ्क लिउँ भनेदेखि चाहिँ 21-30 वर्षको व्यक्ति जो पुरुष हुनुहुन्छ उहाँहरू चाहिँ बढी रेप गर्ने जुन अभियुक्तको रूपमा लेखिएको भन्ने कुराहरू छ, होइन? त्यो उमेर ग्रुपको चाहिँ व्यक्तिहरू किन त्यस्तो भइराख्नु भएको छ भन्दाखेरि, हाम्रो जस्तो जहाँ चाहिँ रेप कल्चर भएको, अथवा हामी जस्तो जहाँ चाहिँ महिलालाई हेर्ने दृष्टिकोण जहाँ चाहिँ पुरुषको भन्दा थलो छ, त्यस्तो समाजमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि, पियर प्रेसरहरू हुन्छ नि. केटा मान्छे भनेको केटा मान्छे नै हो, केटा मान्छे चाहिँ बहादुर हुनुपर्छ भन्ने जस्ता कुराहरूले गर्दाखेरि पनि उसले आफ्नो बहादुरी देखाउनको लागि चाहिँ उसले चाहिँ त्यस्तो किसिमको हरकतहरू गर्दा रहेछ. र जहाँ रेप कल्चर भएको छ नि,
स्पेन्सरको रूपमा छ त्यस्तो देशमा चाहिँ के भयो भन्दाखेरि तपाईँले इन्डियाको त्यो मधुरिमा पाठक भन्नेजीले चाहिँ 2012 जब चाहिँ रेप भयो नि निर्भयाको त्यसपछि उहाँले 122 जनाको चाहिँ इन्टरभ्यू लिनु भएको छ त्यो निर्भयालाई रेप गर्ने व्यक्ति समेतको गरेर अनि ती 122 जनाहरूले चाहिँ के भनेका छन् भन्दाखेरि केटीहरूको चाहिँ लुगाको कुरा अनि त्यसपछि आएर ऊ आफै आफ्नो खुसीले गएको लगाएको जति पनि लान्छनाहरू लगाएर चाहिँ अभिव्यक्तिहरू दिएका छ नि ठ्याक्कै त्यो 122 जनाले जुन किसिमको चाहिँ रिजन दिएको छ अथवा पीडितलाई लान्छना लगाएको छ त्यही मास त्यही कुरा चाहिँ अहिले हाम्रो चाहिँ पीडितको लागि चाहिँ मासले बोलिरहने भाष्यहरू चाहिँ निर्माण भएको छ त्यसले के कुरालाई स्टाब्लिस गर्छ भन्दाखेरि हामीले रेपलाई स्वीकारेका छौँ हामीलाई केटी मान्छेमाथि चाहिँ जबरजस्ती गर्नु भनेको केटीले नो भन्ने अधिकार चाहिँ छैन अथवा उसलाई चाहिँ हामीले जबरजस्ती गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो हामी पावरफुल हुन्छौँ भन्ने जुन चाहिँ धारणा छ त्यो धारणाले चाहिँ ग्रसित भएको कारणले गर्दा हामी कहिले के भन्छौँ भन्दाखेरि होइन अरे धेरै बढ्यो त्यस कारणले अब 18 वर्षबाट उमेर घटाएर 16 ल्याउनुपर्छ 14 ल्याउनुपर्छ भन्छ किन भन्दा हामीले रेपलाई स्वीकारेका छौँ कि अनि होइन बेको उमेर 20 वर्ष बनाए बिना रिजन भनेर आर्गुमेन्ट गर्छौँ किन भन्दाखेरि बाल विवाह घटाउनु पऱ्यो भने त अब उमेर घटाउनु पऱ्यो हामी समस्याको समाधान गर्नतिर लाग्दैनौँ क्या हामी चाहिँ के गर्छौँ कसरी चाहिँ त्यसलाई इम्युनिटी दिने भन्नेतिर चाहिँ लाग्छौँ त्यो सबैको कारण भनेको हामीले महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन नसकेको कारणले गर्दाखेरि हो यहाँ म तपाईँलाई सुन्न चाहेँ जस्तो उमेरको विषय आइहाल्यो होइन यो जहिले पनि नाबालिग बलात्कारको कुरा गर्दाखेरि चाहिँ धेरैले भन्ने जस्तो अहिले संसदतिर पनि बहस हुँदैछ सायद कि अब उमेरलाई 16 वर्षमा घटाउँ होइन यो 18 यो प्रश्न सुन्नै नपर्ने प्रश्न हो सा खासमा होइन तर पनि सुन्नुपर्न बाध्य बनाइने यो 18 वर्ष भन्नु पछाडिको कारण के हो किन 18 किन 17 भएन किन 19 भएन 18 नै चाहिँ किन भयो यस्तो छ इन्टरनेसनल कन्भेन्सन मा हामी पार्टी छौँ होइन संसारभरि नै बालबालिकाको उमेर कति हुने भन्ने एउटा चाहिँ सबैको चाहिँ एउटा आम धारणा भनेको 18 वर्ष भन्ने छ होइन त्यस कारणले एउटा कारण चाहिँ त्यो कारणले राख्यो अर्को भनेको चाहिँ कोही व्यक्ति शारीरिक रूपमा एकदमै म्याच्योर हुनसक्छ तर चाहिँ तपाईँको मानसिक रूपमा चाहिँ म्याच्योर हुँदैन क्या उमेरले चाहिँ मान्छेहरू हेर्दाखेरि एकदम ठुलो ज्यान भएको हुनसक्छ तर दिमागमा चाहिँ त्यसले चाहिँ त्यति म्याच्योरिटी नभएको हुनसक्छ यसमा 18 वर्ष राख्नुको कारणको पछाडि के भन्दाखेरि तपाईँले कुनै पनि व्यक्तिसँग शारीरिक सम्पर्क राख्नुहुन्छ भने त्यो शारीरिक सम्पर्कबाट त्यसका परिणामहरू के हुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न अथवा तपाईँलाई कुनै पनि रोगहरू शारीरिक सम्पर्कबाट सर्न सक्ने रोगहरूबाट तपाईँ कसरी जोगिने भन्ने कुराको तपाईँमा नलेज हुन सक्छ कि सक्दैन र त्यो शारीरिक सम्पर्कबाट गर्व रह्यो भने अथवा गर्व रहन नदिनका लागि कस्ता किसिमका उपायहरू चाहिँ अलबगन उसले चाहिँ ल्याउनुपर्छ भन्ने कुराको जानकारी हुनसक्छ कि सक्दैन भन्ने यी आधारहरूलाई लिएर एउटा चाहिँ मानसिक वृद्धिको कुरा आफ्नो शारीरिक परिपक्वताका कुरा र उसले चाहिँ डिसिजन कसरी लिन सक्छ भन्ने कुरालाई हेरेर 18 वर्ष राख्यो अझ 20 वर्षको उमेरको कुरा गर्नुहुन्छ विवाहको लागि भनेदेखि यो ठुलो डिस्कसन भएको थियो विभिन्न रिसर्चहरू पनि भएको थियो त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि 21 वर्ष नभइकन केटी मान्छे चाहिँ सन्तान उत्पादन गर्नको लागि योग्य हुँदैन भनेपछि 21 वर्ष विवाह भइसकेपछि त हाम्रो समाजमा त बच्चा जमाउनु पर्ने भन्ने कुराहरू आउँछ र यदि हामीले उमेरलाई चाहिँ लिमिट गर्दैनौँ 20 वर्ष पुऱ्याएनौँ भने सबभन्दा धेरै चाहिँ को चाहिँ त्यसको शिकार हुन्छ भन्दाखेरि महिलाहरू शिकार हुन्छ सन्तान जमाउनु पर्ने हुन्छ उसको करियर उसको लाइफ सबै कुरा चाहिँ उसको चाहिँ विवाहपछि चाहिँ बिग्रिन सक्ने अथवा सन्तानको कारणले गर्दा अप्ठ्यारो पर्ने भएको कारणले र उस फिजिकली पनि मेन्टली पनि आमा हुन लायक होस् भन्ने उमेरलाई हेरेर चाहिँ 20 वर्ष भएको हो र 18 वर्ष भएकोमा चाहिँ मैले अघि भनेको कारणहरू देवीजीमा हुन्छ नि म जस्तो अब हुन त यो मुद्दा कुनै एउटा विशेष समर्थनको मात्रै त नहुनुपर्ने हो तर पनि आइरहेछ यो आवाज के भयो त्यो हेलो आवाज भत्किया रहेछ नि हेलो हेलो आवाज क्लियर आइरहेको छैन है यो डिस्टर्ब त्यो छु नि
यसै बोलौँ है, आवाज अब ठुलै पार्नु पऱ्यो. के अरे, जस्तो यो कुनै एउटा विशेष समुदायको मात्रै नभएर यो समग्र राजनीतिक पार्टीकै मुद्दा हुनुपर्ने थियो. तर पनि मैले यहाँ भन्न चाहेको चाहिँ के भन्दाखेरि, यत्र बलात्कारका मुद्दाहरू हुन्छन्, महिला हिंसाका मुद्दाहरू हुन्छन्, यसमा हाम्रा महिला सङ्गठनहरू, पार्टीका महिला सङ्गठनहरू जहिले पनि चुप नै हुन्छन्. यो किन भइरहेछ यस्तो? के पार्टीको नेतृत्वलाई नबोल भने हो कि हाम्रा महिला सङ्गठनहरू सैद्धान्तिक रूपमै यस्तो निम्छरो स्तरमा पुगिसके कि उनीहरू अब कुनै पनि किसिमको प्रतिवादै गर्न नपुगेको ठाउँमा पुग्या हो कि? यो किन यस्तो भएको हो? धन्यवाद. जस्तो हजुर सुन्नु भएको छ, यो चाहिँ उहाँले भन्नुभयो, यो क्वेसन मेरो लागि पनि हो जस्तो लाग्छ, सबैको लागि हो. मैले अघि नै भने, सुरुमा भनेको कुरा, राजनीति भनेको चाहिँ चुनाव जित्ने, सांसद हुने, मन्त्री हुने, त्यसको लागि राजनीति गरेको भनेर एउटा जबरजस्त न्यारेटिभ छ. समाजको लागि, समाज परिवर्तनको लागि, जस्तो एउटा महिला समाजबाट आयो, सांसद बन्यो, मन्त्री बन्यो, अथवा चाहिँ कुनै राजनीतिक दलको नेता छ अथवा कुनै महिला सङ्गठनको नेता छ भनेदेखि उसको प्रायोरिटी, मैले नाम लिन्न होइन, सम्माननीय यति हुन्छन् होइन नेपालमा पद, योभित्र बसेको एकजना मान्छेको दुई घन्टा पछि चाहिँ सुनेपछि म यति धेरै निराश भएँ. दुई घन्टाको प्रशिक्षणमा त्यो पदमा म कसरी पुगेँ, त्यो पदमा चाहिँ गएपछि मलाई के अनुभूति भयो, आऊ तिमी पनि सक्छौ त्यो पदमा पुग्न, यति साथ थियो भनेको. पदमा जाने त काम गर्नको लागि होला नि, कामले त मान्छेको जीवनमा चेन्ज ल्याउने होला नि त. मान्छेको जीवनमा भएका, मानव समाजमा भएका थुप्रै अपूर्णताहरू छन् भनेर त तिनलाई पूर्ण गर्नको निम्ति त राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक अभियान चलाउनु पर्छ है भनेको हो. त्यो अभियानको मुख्य नेतृत्वदायी अभियान चाहिँ राजनीतिक अभियान हो. सबै अभियानहरू, कानुन सुधारका कुराहरू पनि राजनीति बेगर सम्भव छैन. अब समाजमा सामाजिक मूल्य मान्यताहरूलाई हटाउनको निमित्त पनि कानुनले भनिदिइसकेपछि एक भन्ने खालको हुन्छ भने, यो सबै कुराको लागि चाहिँ एउटा बुझाइ हुनु पर्थ्यो. मैले यतिजना मान्छेलाई अथवा यो समाजलाई चाहिँ यति चेन्ज ल्याएँ, त्यो प्रतिस्पर्धा हुनु पर्थ्यो. अहिले त्यो प्रतिस्पर्धा छैन. मैले अघि नै छोटो वाक्यमा भनेको थिएँ, जसरी पनि जित्ने, जितेर गएपछि टिक्ने भन्ने राजनीति नै आजको गर्दाखेरि बिचरा त्यो महिला सांसद, बिचरा त्यो महिलाको अध्यक्ष लाई गाली नगरौँ, बिचरा त्यो मैले राजनीतिबाट असफल राजनीतिकै हुन्छु कि भन्ने डर छ, त्यसलाई ठुलो पिर छ, ठुलो त्रासमा बाँचिरहेका छन् अधिकांश है, सबै त नभनौँ अधिकांश. त्यसैको उपज हो जस्तो आज दिनानुदिन महिलाहरू पलातित भइरहने, जस्तो एउटा भाष्य के बनेको छ भन्दाखेरि, केटाहरू सेक्सुअल्ली उत्तेजनामा आउने खालको फेसन महिलाहरूले गरे, यो संसदमा चलेको चाहिँ बहस हो. मलाई कस्तो दया लाग्छ के होइन, त्यही हो उहाँले अघि भनेको, त्यो उसले पनि त्यही हो, यता पनि त्यही हो भनेपछि जस्तो अर्को के पनि क्लियर छैन. बलात्कृत हुनु एकछिनको लागि महिलाकै कुरा गरौँ है, म महिला भएको भएर माइन्ड नगर्नु होला, र अधिकांश लगभग 95% अफ गरिदिउँ. यो चाहिँ
मान्छेको दुःखको विषय हो कि लाजको विषय हो भन्ने क्लियरिटी छैन मिना दिदी होइन दिदीलाई थाहा छ यो होइन त्यो क्लियरिटी छैन आजको समाजमा यो चाहिँ लाजको विषय हो दुःखको विषय कहिले पनि अनुभूति भएन किनभने म आफै पनि म घटनामा परिसकेपछि 27 वर्ष राजनीतिमा रहेँ र मलाई राम्रोसँग थाहा छ सबैले यसलाई यो त्यो घटना यसको जीवनको दुःख हो भनेर बुझ्ने मान्छे 5% नै छैनन् त्यो म रहेको पार्टीभित्र पनि यो लाजको विषय हो बिचरा यसलाई लाज हुन्छ छोपिदिनुपर्छ भन्छन् साँच्चै हो रियलमै सबैको दिमाग अहिलेको प्रधानमन्त्रीको दिमागमा पनि त्यही छ त्यो मलाई माफ गर्नुहोला होइन टुप्पी भन्दा माथि रङ हुँदैन भने जस्तो कहाँबाट आयो त त्यो स्रोत कहाँबाट छ भन्दाखेरि महिलाको दुःख होइन यो लाजको विषय हो छोप्नपर्छ अनि उसलाई थप बर्बादी बनाउनु हुँदैन भन्ने एउटा भाष्य एउटा दृष्टिकोण राजनीतिक दल र त्यो दलभित्रका ठुला मान्छेहरूभित्र छ जबरजस्त महिला नेताहरूमा छ त्यसको प्रभाव हो एउटा अर्को कुरा दोस्रो मैले एउटा त अघि नै भनिसकेँ त्यो संसदमा विचाराहरू उहाँहरू बरु नबोले हुन्छ के महिलाको बारेमा महिलाहरूले छोटा लुगा लगाए त्यसपछि अनि ऊ गरेर अथवा वैदेशिक रोजगारीमा गएको पुरुषहरू वैदेशिक रोजगारीमा गएको महिलाहरूले यहाँ बदमासी गरे त्यो पुरुषले त्यहाँ कति बदनामी गर्यो त्यहाँ वैदेशिक रोजगारीमा गएका चाहिँ देह व्यापार सेन्टरहरूबाट चाहिँ कति महिलाहरू चाहिँ बच्चा र चाहिँ घर लिएर आए त्यो सांसदलाई थाहा छ आजको दिनमा रियालिटी त्यसो हुँदा हर्मोन होइन मानवीय चाहना सबै कुरो मारेर लाज हो बचाउनुपर्छ भनेको अघि दिदीले भनेको मलजल अथवा यसो हावाले त बाछिटाले त छोएको होला पुँजीवादी सम्पूर्ण रूपमा धारणा दृष्टिकोण चाहिँ सामन्तवादी नै छ त्यसो हुँदा त्यो पुरुषको उत्तेजना आउने खालको लुगा पनि लाउनु हुँदैन महिलाले भन्ने खालको शरीरै त्यस्तै छ त्यसो भए नाङ्गेलले जस्तो छाती काट्नु पर्यो सबैले उहाँहरूका बहस गर्ने उहाँहरूले गरेको बहसलाई मान्यता दिने हो भने त भनेपछि पाठेघर काटेर फालिदिनु पर्यो होइन त्यसो हुँदाखेरि चाहिँ यो खालको बुझाइ उहाँहरूको छ अर्को बुझाइ के छ भन्दाखेरि जस्तो बलात्कार एउटा मानवीय समस्या हो सङ्कट हो भन्छु म मानवीय मापदण्डमा भोलि हामी गयौँ भनेदेखि हुँदा यो ग्लोबल समस्या हो कोही पनि चोखा छैनन् होइन अहिले अन्त अन्त भनेको युक्रेनमा लडाइँ भयो त्यहाँ पनि त्यही भएको छ अन्त भएको छ हरेक ठाउँमा प्रयोग भएको छ तर एक दिन त आउला नि महिला मान्छे हो होइन महिला मान्छे हो भन्ने दिन आएको दिन यिनी मान्छेहरू के हुन्छन् त भन्दाखेरि यिनी सबै चाहिँ पूर्ण मान्छे हुँदैन त्यसो हुँदा म चाहिँ एउटै कुरो भन्छु कि बलात्कारीहरू पूर्ण मान्छे होइनन् त्यसो हुँदा राजनीतिक दलभित्र रहेका महिला सङ्गठन तपाईँको प्रश्नमा म आएँखेरि किन बोल्दैनन् भन्दाखेरि अघिकै दृष्टिकोण राजनीति भनेको सांसद हुन त्यो सकिए मन्त्री हुन त्यो नि सकिन्छ भने सांसद त हुनु पऱ्यो एकचोटि अथवा दोस्रोचोटि त्यो पनि सकिएन त भने केही राजनीतिक नियुक्ति त खानु पर्ला अथवा चाहिँ पार्टीको अलिक ठुलो पोस्टमा नेताले पत्याइएको जिम्मेवारी कार्यकारी जिम्मेवारी यो बाहेकहरू केही बहस हुन्छ आज ठुला राजनीतिक दलका महिला सङ्गठनहरूभित्र हेर्नुहोस् म त सुनि आजित भएर होइन त्यो भनेको पददेखि पदसम्म पुग्ने छ के कुरो त्यो पद कहाँ युज गर्ने बनाएनौँ र हामीले सम्माननीय कतिजना महिला बनायौँ 3 महिला बनायौँ नि त्यही अवधारणा तर उहाँहरू खुड्किलो चढेको भएर त्यहाँ पनि खासै चेन्ज आएन बरु एउटा कोमल हृदयको सदाचारी पुरुष भयो भनेदेखि त्यसले छिटो कुरो सुन्छ तर स्वार्थी राजनीतिक महिलाहरूसँगबाट न्यायको कुरा आवाज उठ्ला भन्ने कुरो आशा गर्न सकिँदैन आजको महिला आन्दोलन कोमामा छ त्यसो भएको कारणले गर्दाखेरि महिला आन्दोलन कोमामा भएको महिला आन्दोलनले अथवा परम्परागत महिला आन्दोलनलाई दोष नदिउँ है त्यो चाहिँ उसले अन्तिममा मैले तपाईँको यो पारिजात अपराजिता पारिजात म्यागजिनमा छापिएको मेडिटेसनको एउटा लेख छ त्यहाँ एउटा विश्लेषण छ आन्दोलनमा छौँ जेलसम्म
उहाँले भनेको मलाई मैले धेरै ठाउँमा भनिसके, आन्दोलनमा छौँजेलसम्म वर्ग समुदायका प्रतिनिधिहरू नेतृत्वमा ल्याए अरे राजनीतिक दलका मान्छेहरूले, जब आफै सत्तामा गए त्यस पछाडि आफ्नो कुरो समुदायलाई को मार्फत पठाउन पाइन्छ, को योग्य पात्र हो भनेर छनौट गर्न थाले भनेको छ। त्यो व्याख्या नै सही व्याख्या हो र आजको महिला सङ्गठनको हालत पनि त्यही हो। महिलाको बलात्कृत महिलाको कुरा सुन्ने होइन कि प्रधानमन्त्रीको मन्त्री परिषदको निर्णयलाई लैजाने हो, तल महिलामा यो कुरो छ मान, हाम्रो सरकार टिक्नुपर्छ, सरकारको अवधि सक्यो जित्नुपर्छ, महिलाहरू भोट हाल भन्ने माध्यम आजको महिला सङ्गठन हो। मैले शशीलाई मन लाग्यो जस्तो एउटा यो बलात्कारकै कुरा गरिराख्दाखेरि नेपाली समाजमा भर्खर भर्खर छिर्दै गरेको एउटा विषय छ वैवाहिक बलात्कार। कतिपय त्यसलाई त यो केही पनि हुँदैन, कहाँ बिहे गरेपछि नि त्यस्तो भन्ने हुन्छ होइन, पुरुषले चाहेको बेलामा यौन सम्बन्ध राख्न तयार हुनुपर्छ नि महिला भन्ने पनि एउटा छ। भनेपछि हाम्रो कानुनले अहिलेसम्म वैवाहिक बलात्कारलाई सम्बोधन गरेको छ कि छैन, यदि छ भने कसरी छ? अब यो माइक कसरी पुर्याउने, सायद तपाईँ यता आएर बस्नुभयो भने नजिकै आउनु पर्यो। नेपालको कानुनमा वैवाहिक बलात्कारलाई अहिले होइन धेरै अगाडि नै लिगलाइज गरेको अवस्था छ, इन्डियामा चाहिँ अहिले पनि भएको छैन तर नेपालमा चाहिँ छ। अझ पहिलाको कानुनमा चाहिँ थोरै सजाय थियो भने अहिले 5 वर्षसम्म कैद गर्ने भन्ने व्यवस्था गरेका छ। वैवाहिक सम्बन्धमा रहेको अवस्थामा श्रीमतीको मन्जुरी बिना शारीरिक सम्पर्क राख्यो भने त्यसलाई चाहिँ वैवाहिक बलात्कार मानिन्छ है। अर्को कुरा चाहिँ त्यो वैवाहिक सम्बन्धमा छ कि छैन भन्ने कुरा हेर्नको लागि चाहिँ कानुनले के भन्छ भन्दाखेरि अंश मुद्दा चलेको अवस्था, सम्बन्ध विच्छेदको मुद्दा चलेको अवस्था र अंश लिएर छुट्टै बसेको अवस्थामा यदि त्यो महिलामाथि चाहिँ उसको श्रीमानले जबरजस्तीकरण गर्छ भने त्यो फेरि वैवाहिक बलात्कार हुँदैन। अरू महिलालाई जसरी बलात्कार गर्दा जति सजाय हुन्छ त्यसमा पनि त्यति नै सजाय हुने व्यवस्था गरेका छ। सँगै अरू मुद्दामा बरु संरचनात्मक आदेश दिन सक्ने व्यवस्था छैन भने वैवाहिक बलात्कार भएको अवस्थामा यदि त्यो पीडित महिलाले मलाई चाहिँ संरक्षण चाहियो भनेर चाहिँ उहाँले निवेदन दिनुभएको अवस्थामा चाहिँ उहाँको संरक्षणको लागि अदालतले आवश्यक रूपमा चाहिँ निर्देशनहरू दिन सक्ने भन्ने व्यवस्था कानुनमा गरेका छ। अब फैसलाहरूमा चाहिँ वैवाहिक बलात्कारमा सजाय भएको छ कि छैन भन्ने कुरा गर्ने हो भनेदेखि चाहिँ थुप्रै विषयहरूमा वैवाहिक बलात्कारमा सजाय भएको छ र त्यो सजाय भएर व्यक्तिले चाहिँ सजाय भोगेको अवस्थाहरू पनि छ। अब यो मेरो अन्तिम प्रश्न हुन्छ सहजकर्ताको रूपमा, यो तिनैजनालाई एकमुष्ट प्रश्न हो मेरो। अब यति कुरा सुनिसक्दाखेरि माइकले काम नगरेको निष्कर्षमा त पुगिहाल्यौँ, तर यति कुरा सुनिसक्दाखेरि हाम्रो न्यायालयमा पनि समस्या रहेछ, हाम्रो राज्यमा पनि समस्या रहेछ, अथवा हाम्रो समग्र समाजमै समस्या रहेछ भन्नेमा त हामी निष्कर्षमा पुग्यौँ, तर समस्याको समाधान पनि हुनुपर्ने होला होइन। यो समाधानका लागि यसको बाटो के हो होइन, फेरि यो आफैमा एउटा अमूर्त कुरा हो यो बाटो भन्नु कुरा, भनेपछि यसका तत्कालीन कार्य कामहरू के गर्न सकिन्छ र यसका दीर्घकालीन कामहरू के गर्न सकिन्छ, भनेपछि कानुनी रूपमा के गर्न सकिन्छ होला अथवा समाजशास्त्रीय ढङ्गले एउटा कसरी गर्न सकिन्छ होला, र अन्तिममा सबै कुरालाई डोर्याउने राजनीति नै भएको कारणले राजनीतिक रूपले कसरी गर्न सकिन्छ होला। मैले शशीजीबाट सुरु गरेँ। अब मैले राजनीति र समाजशास्त्रीय दृष्टिकोणबाट भन्दा पनि कानुनी दृष्टिकोणबाट भन्दाखेरि चाहिँ हामीले जहिले पनि रेपको कुरा गर्ने बित्तिकै अथवा बलात्कारको कुरा गर्ने बित्तिकै जहिले पनि कुनै घटना घट्यो भने पहिला हामी कानुन संशोधन गर्नु पर्यो भन्छौँ अथवा बलात्कारीलाई चाहिँ फाँसी दिए भनेर चाहिँ सावित्रीजीहरू कहिल्यै हाल्नुहुन्छ सडकमा होइन। तर हामीले के कुरा चाहिँ अहिले क्लियर हुन आवश्यक छ भन्दाखेरि अहिले जति पनि सजाय छ नि, यदि बलात्कारको केसमा भन्नुहुन्छ भने 10 वर्षभन्दा मुनिको बालबालिका र अशक्त व्यक्ति अति अशक्त व्यक्तिहरूलाई चाहिँ यदि जबरजस्तीकरण भएको छ भने 20 वर्ष कैदसम्म पनि होइन 20 वर्ष कैदको व्यवस्था छ है। अनि त्यसपछि आएर
यदि कसैले जबरजस्ती गर्ने गरेर हत्या गरेको अवस्था छ भनेदेखि त्यस्तो अवस्थामा उसलाई आजीवन कारावास भनेको बाँचुन्जेलसम्म ऊ कारावासमा बस्नुपर्ने गरेर कानुनी व्यवस्था गरेको कारणले गर्दाखेरि एकदमै ठुलो चाहिँ सजायको व्यवस्था गरेका छ। तर समस्या के छ भन्दाखेरि कानुन कार्यान्वयनमा समस्या छ र अवेरनेसमा चाहिँ समस्या छ। हामीले यदि बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर लबी गरिराख्यौँ र साँच्चै हुन त हाम्रो आफ्नो इन्टरनेसनल चाहिँ कन्भेन्सनहरूमा हामी बाजी भएको कारणले हाम्रो आफ्नै चाहिँ सिद्धान्तहरू भएको कारणले त्यो कानुन व्यवस्था आउन सक्ने अवस्था छैन। तर त्यो भनिराख्दा पनि यदि हामीले साँच्चीकै बलात्कार चाहिँ घटाउने हो भने फाँसी दिँदैमा चाहिँ हुन्छ भन्ने धारणा छ भने दुईवटा कारणले त्यो धारणा चाहिँ हामीले हटाउनु आम जन समुदायले चाहिँ हटाउन आवश्यक छ। एउटा भनेको अघि मैले जुन तथ्याङ्कहरू चाहिँ प्रस्तुत गरेँ नि त्यसले के भन्छ भन्दाखेरि सबभन्दा धेरै आफन्त आफ्नो वरपरको मान्छेले चाहिँ जबरजस्ती गरेर गरेको भन्ने तथ्याङ्कहरूले देखेको कारणले गर्दा यदि हामीले त्यस्तो कडा खालको चाहिँ ल्यायौँ भने पीडितहरूले आफ्नो विरुद्ध आफन्तको विरुद्ध आफ्नो बाउको विरुद्ध अथवा आफ्नो नजिकको व्यक्तिको विरुद्धमा उजुरी दिन सक्ने अवस्था हुँदैन। दोस्रो कुरा भनेको जहाँ कडा कानुन छ जहाँ हत्या गरे जहाँ चाहिँ मृत्युदण्डको व्यवस्था छ त्यहाँ पनि त्यस्ता किसिमका घटनाहरू भएको छ बरु रिपोर्टिङ कम भएको छ किन भन्दा आउन नसकेको कारणले रिपोर्टिङ कम भए। तेस्रो कुरा भनेको चाहिँ पीडित नै त्यसको सबभन्दा ठुलो इभिडेन्स भएको कारणले गर्दा अभियुक्तहरूले चाहिँ पीडितलाई मार्न सक्ने अथवा उसलाई नै सिद्ध्याइदियो भनेदेखि चाहिँ त्यस्तो प्रमाण नहुने भएर त्यस्तो किसिमको चाहिँ अवस्थाहरू आउन सक्ने भएको कारणले अहिलेलाई हामीले चाहिँ सजाय बढाउने अथवा त्यसमा परिवर्तन गर्ने लबी भन्दा पनि भएका कानुनको कार्यान्वयन कसरी गर्ने उनीहरूलाई अवेरनेस कसरी क्रिएट गर्ने र सँगै कसरी चाहिँ यो कन्भिक्सन रेट हुन्छ जुन चाहिँ धेरै मुद्दामा सफल पाएको भन्ने कुराहरू छ 60% जति मुद्दा मात्रै सफल हुने र 40% असफल भइरहेका छन् ती 40%लाई पनि 100% कसरी गराउने भन्ने कुरामा चाहिँ हाम्रो फोकस हुनुपर्छ। हो कानुनमा कतिपय कुराहरूमा कमी कमजोरी होला त्यसलाई सुधार गरेर लान सकिन्छ होला मुद्दा चलिसकेपछि त्यसमा कार्यान्वयन गर्ने पछिमा अथवा भएका कानुनको प्रपर कार्यान्वयन भएको छैन भने दिनका दिन अदालतमा भएका प्रोसिडरहरूमा अथवा चाहिँ भएका कानुनको विषयमा चाहिँ घचघचाउने कामलाई छोड्नु हुँदैन सुधार गर्दै लानुपर्ने हुन्छ र पीडितलाई किन न्याय पाएन भनेर चाहिँ खबरदारी गर्ने काम चाहिँ सधैँभरि गरिरह्यो भनेदेखि चाहिँ पक्कै पनि चाहिँ र अनि सँगै त्यो निशुल्क कानुनी सहायताको छ भन्ने कुराहरूको पनि जानकारी चाहिँ दिन आवश्यक छ। त्यो भयो भने बिस्तारै सुधार चाहिँ हुँदै जाला तर भएको कानुनको पनि कार्यान्वयन गर्न चाहिँ एकदमै पहल गर्नुपर्ने आवश्यक देख्छु अवस्थाका धेरै कुरा त शशीजीले भनिसक्नुभयो होइन मैले अघि सुरुमै पनि भनेको थिएँ नेपालको कानुनको छैन त्यहाँ नै हरिवाछ नि कानुन धेरै कुरा उहाँले ल्याइसक्नु भएको छ तिनै कुराहरू हामीले दुई तिनवटा तहमा गर्नुपर्छ जस्तो लाग्छ। सबभन्दा पहिला चेतनाको कुरा उहाँले ल्याउनु भएको छ चेतना महत्त्वपूर्ण कुरा हो त्यो चेतना पनि कस्तो भन्दाखेरि महिलाको यौनिकता लाजको विषय होइन है यो चाहिँ यौनिकता भन्ने कुरा यो पुरुषको चाहिँ शक्ति महिलाको लाजको विषय त्यो बनाउनु हुँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ र नयाँ पुस्तालाई त्यसमा हामीले सचेत पार्नुपर्छ। त्यो बनाउने तरिका भनेको के त भन्दाखेरि एउटा त यस्तै कार्यक्रम हो अर्को भनेको मैले अघि नै सुरु भने हाम्रो सबभन्दा पहिला हामीले चाहिँ सबै व्यवस्था सबै कानुनहरू परिवर्तन गऱ्यौँ हाम्रो शिक्षाको संरचना हामीले परिवर्तन गरेका छैन हाम्रो शिक्षा नीति हाम्रो शिक्षा प्रणाली जुन छ शिक्षाका जुन पाठ्यक्रमहरू छन् यिनीहरूमा चाहिँ हामीले परिवर्तन गर्नु पनि जरुरी छ समय सापेक्ष समाज सापेक्ष र मान्छेको चेतना सापेक्ष हाम्रो पाठ्यक्रमहरू छैन चेतनाको कुरा संस्थागत चेतनाको कुरा अरू अनौपचारिक रूपमा गर्ने चेतनाको कुरा उहाँले ल्याए जस्तै यो हामीले व्यापक रूपमा आफ्नो आफ्नो ठाउँबाट सचेत पार्नुपर्छ। एउटा कानुनहरू धेरै कानुनहरू राम्रा छन् तर कानुनहरूको म्यानिपुलेसन भइरहेछ कानुनहरूलाई म्यानिपुलेसन गरेर मन परि आफूलाई सुरक्षित गर्ने अरूलाई चाहिँ लगेर थुन्ने त्यो खालको कुरा भएको भएर त्यसमा राजनीति जोडिएछ राजनीति मात्रै होइन यसमा चाहिँ अर्थनीति पनि जोडिएछ अनि त्यो हिंसक मानसिकता पनि जोडिएछ त्यसलाई पनि हामीले सम्बोधन गर्ने भनेको त एउटा त सकेसम्म कानुनलाई हामीले सही कार्यान्वयन गराउनको निम्ति दबाब सिर्जना गर्ने हो अर्को भनेको कानुनी रूपमा भएका त्रुटिहरूलाई पनि संशोधन गर्नु त पर्छ नै तर अब त्यो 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 सजायको रूपमा जुन शशीजीले भन्नुभयो त्यसमा चाहिँ हामीले 30-50 बनाउँदैमा केही पनि हुँदैन त्यो जबसम्म त्यो कार्यान्वयन हुँदैन। अर्को भनेको हाम्रा चेतनामूलक कार्यक्रमहरू सहर केन्द्रित छन् धेरै
यसो हामीले बलात्कारको कुराहरू गाउँ गाउँमा यति दैनिक रूपमा यति बलात्कार भइरहेछन्, अहिले सहरमा भएर सामाजिक सञ्जालको सञ्चार माध्यमले गर्दा हामीले थाहा पाइरहेछौँ, गाउँ गाउँमा भएका थाहा पाउँछौँ भने त्यो तलसम्म पुग्ने भनेको राजनीतिक संरचनाका पाटाहरू एउटा हुन्छ, सञ्चार माध्यमको पाटो अर्को, अर्को भनेको शिक्षा प्रणाली नै हो। त्यसले गर्दा व्यापक रूपमा त्यो मैले जोड दिन खोजेको जेमा पनि के हो त भन्दाखेरि हामीले जबसम्म यसलाई लाजको विषय बनाउँछौँ र डरको विषय बनाउँछौँ र यो धम्कीको विषय बनाउँछौँ तबसम्म हुँदैन। त्यसलाई त्यसलाई हामीले चिर्नको निम्ति भनेको हामी आफै पनि सचेतन पर। मैले यस्तो पनि देखाएको छु भने चेतना फैलाउने सचेतनता कार्यक्रम गर्ने मान्छेहरू आफै पनि सचेत छैनन्। ओहो तिमीले त लामो लुगा लाउनुपर्छ, अलि सुरक्षित भएर हिँड्नुपर्छ, केटाहरूको भिडमा नजाऊ भनेर चेतना फैलाइन्छ। त्यो चेतनाले काम गर्छ, त्यसले त झन् भिक्टिम बनाउँछ। त्यसले गर्दाखेरि यौनिकता भनेको ठुलो कुरै होइन, यसलाई लुकाउनु हुँदैन, यसलाई लाजको विषय बनाउनु हुँदैन, यसलाई शक्तिको विषय बनाउनु हुँदैन भनेर हामी जानुपर्ने हुन्छ। आलोचनात्मक चेयर भनिन्छ क्यारे राजनीतिक भाषामा, हामी त्यतातिर जानुपर्छ जस्तो लाग्छ। र अर्को मैले यो मृत्युदण्डको कुरा अघि ल्याउनुपर्छ। अहिले हिजो अस्ति भारतमा तपाईँले सुन्नुभयो भने एकजनालाई मृत्युदण्ड दिने भनेर भनेको छ। मृत्युदण्ड दिने भन्यो भने त मानु, मृत्युदण्ड पाउने को हो त भन्दाखेरि एउटा निम्न वर्गको मान्छे हो, फेरि पनि हो, शक्तिशाली मान्छेले पाउँदैन। त्यसले गर्दाखेरि हामीले ती कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ, कि यावत कुराहरू चेतना, त्यसपछि गएर सांस्कृतिक सामाजिक रूपान्तरणका अभियानहरू, त्यसपछि कानुनी रूपमा भएका त्रुटिहरूलाई संशोधन गर्ने बाहेक त अरू म पनि देख्दिनँ। बलात्कारीलाई कारवाही कति गर्ने, कसरी गर्ने, कसरी ठेगान लाउने भन्ने बहस सायद हो जस्तो लाग्छ। बहसलाई चाहिँ बलात्कार मुक्त समाज कसरी बनाउने भन्ने कुरामा चाहिँ बहस गर्नुपर्छ। आज यहाँ उल्टो भइराखेको छ, जस्तो फेरि पनि म त्यहीँ जान्छु। एउटा सांसद घटना घटेपछि त्यही सदनमै लाजै नमानी भन्छ, चाहिँ के अरे मृत्युदण्डको कानुन ल्याउनु पर्यो, त्यत्रो घटना घट्यौँ भन्छ। तर त्यो सांसद एज अ एउटा सांसद समाज परिवर्तनको पनि अगुवा हो, त्यो बलात्कारी पनि मेरो जनता हो, मेरो भोटर हो, मेरो चाहिँ नागरिक हो भन्ने एङ्गलबाट सोचिँदैन भनेदेखि चाहिँ गाह्रो हुन्छ। त्यसो हुँदा चाहिँ सबैभन्दा पदभन्दा खेलभन्दा राजनीतिभन्दा सबै थोकभन्दा ठुलो चाहिँ मानवता हो, मान्छे सबैभन्दा ठुलो हो, पूर्ण मान्छे, अरू सबै सहायक हुन्। मान्छे भएको कारणले मान्छेले गर्ने कर्म गतिविधिमा सहभागी भएको हो, भए बापत कोही प्रधानमन्त्री भयो होला, कोही प्रधान न्यायाधीश भयो होला, कोही चाहिँ भरिया भयो होला, त्यो अब पेसा हो, तर मान्छे चाहिँ एउटै हो है, मान्छे उत्तिकै सम्मानित र उत्तिकै क्वालिटीको हो भन्ने कुरा जबसम्म स्थापित गरिँदैन नि तबसम्म सन्दीपहरू जन्मिरहन्छन्। आज के भयो, एउटा कुशल खेलाडी मात्रै भयो नि त, म फेरि गराउँछु खेल जित्ला रे, मानवताले त हार्यो नि, नेपालको मानवीय इतिहासमा मानवीयताले त हार्यो नि, मान्छे हुनुको के हो, एउटा पूर्ण मान्छे हुनुको भन्ने कुरामै बहस चलाउन र अभियान चलाउन जरुरी छ। त्यसो हुँदा आफ्नो ठाउँबाट सबैले बहस चलाउने आफ्नो ठाउँमा हो, तर सुध्रिन चाहिँ फेरि मुहानबाटै पर्छ, नदी सौलिन चाहिँ मुहानबाटै पर्छ, माथि भएका पावरमा भएकाहरू नसुध्रिएसम्म तल सुध्रिँदैन। यदि पावरमा भएका सुध्रियो भने नेपाली जनता अहिले पनि रेपिस्टको पक्षमा, बलात्कारीको पक्षमा नेपाली समाज छैन, शक्ति मात्रै भएको, शक्ति केन्द्रहरू मात्रै त्यो बलात्कारीको पक्षमा हो, समाज त पीडितकै पक्षमा छ, फेरि पनि पीडकको पक्षमा त शक्ति केन्द्रहरू मात्रै हो, त्यसैले सचिनु चाहिँ शक्ति केन्द्रहरू नै पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।